आदरणीय साथीहरू, हामी कोभिड-19 बहस कार्यक्रम लिएर आएका छौँ। कोभिड-19 को अवस्था झन्झन विकराल बन्दै आएको छ र यसको सङ्ख्या यो लकडाउन खोलिएपछि झन् तीव्र रूपमा बढिरहेको छ। यसले मानसिक अवस्थालाई समेत एक किसिमको चिन्तित र यो बिचमा नै धेरै मान्छेहरूले सुसाइड गरेको समाचारहरू पनि हामीले पढिरहेका छौँ। त्यसै गरी आज हामीसित डाक्टर पवन शर्मा जो मनोचिकित्सक हुनुहुन्छ, उहाँलाई हामीले लिएर आएका छौँ। हामी सबैले उहाँलाई स्वागत गरौँ। डाक्टर पवन, कार्यक्रममा स्वागत छ। नमस्कार। धन्यवाद सर। अनि लामो समय लकडाउन भयो, यो कोभिड-19 को कहर। अब यो बिचमा डाक्टर साहबले बिहोर्न परेका कुराहरू अलिकति सुनौ न, कसरी दिनहरू बिताउनु भयो? अब सुरुमा चाहिँ कोभिड-19 आयो, अब नेपालमा पनि आउँदैछ भन्ने हिसाबले त्यो गर्दा चाहिँ एउटा त्रासपूर्ण अवस्था भयो सधैँ। अब सबैलाई जसरी भयो मलाई पनि त्यही नै भयो। त्यसपछि अब हाम्रो चाहिँ हस्पिटल जानुपर्ने, पाटन हस्पिटललाई चाहिँ हाम्रो चाहिँ कोभिड हस्पिटलको रूपमा चाहिँ एउटा पहिलेदेखि नै एउटा चर्चामा आइरहेको थियो। त्यसपछि अब अस्पताल जाँदाखेरि अब कोभिड बिरामी आउँछ कि केही भइहाल्छ कि अथवा आफूलाई पनि लाग्छ कि भन्ने डर त रह्यो नै। त्यसपछि अनि अलिकति गरेर बिरामीहरू आउँदै जाँदाखेरि अब कोभिड बिरामीहरू पनि हेरियो पिपी लगाएर। त्यसपछि हेरिसकेपछि ल अब यो त केही हुँदो रहेछ भनेर अलिक मन शान्त हुँदै गयो। र अब अहिले चाहिँ हेर्दा चाहिँ अब एक किसिमको अब हुन्छ कि अथवा चाहिँ भइहाल्ने हो कि भन्ने डर त्रास त एउटा ब्याक अफ द माइन्डमा त छ। तर चाहिँ अहिले पहिला जस्तो सुरुमा जस्तो के हो भन्ने जस्तो चाहिँ छैन। अहिले हामी अलिक बढी प्रिपेयर छौँ भन्ने कुरा हो अस्पतालको रूपमा हेर्दा। पक्कै पनि डाक्टर साहब, किनभने अब अझै यहाँहरू जुन विधासित डाक्टरहरूलाई अथवा बिरामी हेर्न पर्ने छ, जुन पेसेन्ट हेर्नु पर्ने छ, अब त्यो खालकोलाई भयो भने त झन् अझै भयावह अवस्था पनि हुने भएको हुँदाखेरि डाक्टर साहबहरूलाई बढी खतरा पनि र बढी जिम्मेवारी पनि आएको छ। म प्रश्नमै जान चाहन्छु डाक्टर साहब। यहाँ थुप्रै प्रश्नहरू हामीलाई साथीहरूले सोध्नु भएको छ। सुबोध अर्याल सोध्नुहुन्छ, डाक्टर साहब, मानसिक रोग भन्नाले के बुझिन्छ? अब यसमा सिम्पल रूपमा भन्नुपर्दा चाहिँ जस्तै स्वास्थ्यको डेफिनेसनमा के छ भन्दा चाहिँ शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ हुनुलाई नै स्वास्थ्य भनिन्छ। अब यसरी हेर्दा चाहिँ नि 33.33% स्वास्थ्यको डेफिनेसन अथवा परिभाषामा मानसिक स्वास्थ्यलाई लिएको छ। अब मानसिक स्वास्थ्य भन्नाले चाहिँ एउटा त रोग नलाग्नु त एक हिसाबमा भयो नै। तर रोग नलाग्नु भन्दा पनि महत्त्वपूर्ण पक्ष भनेको चाहिँ आफ्नो क्यापेसिटी अनुसार अथवा आफ्नो जति आफ्नो मान्छेको चाहिँ क्यापेसिटी छ त्यो अनुसारको पर्फर्म गर्न सक्नु। र दोस्रो कुरा चाहिँ नि भनेको सानातिना तनावलाई चाहिँ आफ्नो हिसाबले व्यवस्थापन गर्न सक्नु र समाजमा र पर्सनल र सामाजिक रूपमा चाहिँ केही एउटा समाज र समाजको लागि चाहिँ केही एउटा योगदान दिन सक्नु। यति तीनटा पक्षहरू भयो भने चाहिँ त्यसलाई चाहिँ मानसिक स्वास्थ्य अथवा मानसिक रूपमा चाहिँ स्वस्थ भनेर चाहिँ बुझिन्छ। अब यिनमा केही समस्या आयो भने चाहिँ नि त्यो चाहिँ नि त्यसलाई छुट्याउने आधारहरू चाहिँ नि कसरी भनौँ न, मानसिक रोगी भन्नाले बुझ्ने कुराका लागि चाहिँ नि कस्तो भयो भने त्यसलाई बुझिन्छ डाक्टर साहब? अब यस्तो छ है, अब हामीले सामान्य भाषामा भन्नुपर्दा चाहिँ पहिला जस्तै उदास हुनु भनेर लिन्छ। उदासीनताको कुरा गरौँ, डिप्रेसनको कुरा गरौँ है। अब यसमा चाहिँ उदास हुनु भनेको हामी कसैलाई केही नराम्रो पर्यो, कसैलाई ऋण लाग्यो अथवा चाहिँ परीक्षामा फेल भयो कोही भने उदास त भइन्छ नै। अब त्यो उदासीनतालाई चाहिँ रोगको रूपमा हामी हेर्दैनौँ। अब रोग कहिले भन्ने त भन्दा उदास हुनुका साथै अरू लक्षणहरू पनि हुनु पर्यो। जस्तै निन्द्रा नलाग्नु होला, शरीरमा बल फुर्ती नहुनु, अथवा चाहिँ जुन कुराहरू पहिला रमाइलो लाग्थ्यो रमाइलो नलाग्नु, कन्फिडेन्स कमी हुनु, यस्तै लक्षणहरूको एउटा समूह हुन्छ। त्यो समूह हुनु पर्यो र चाहिँ एउटा निश्चित समयको लागि। जस्तै अब डिप्रेसनको हकमा भन्नुपर्दा हामीले 15 दिनको कुरा गर्छौँ। अरू रोगहरूको त्यस्तै छुट्टै समयको हदहरू छन् अथवा चाहिँ समयको एउटा के भनौँ क्राइटेरिया छ। र यति दुईटा सँगै पनि अर्को तेस्रो इम्पोर्टेन्ट पक्ष अथवा महत्त्वपूर्ण पक्ष भनेको डे टु डे एक्टिभिटीमा चाहिँ डिस्फङ्सन हुनु पर्यो। भनेको चाहिँ जसरी पहिला आफूले फङ्सनिङ गर्दै आएको थियो अथवा काम गर्दै आएको थियो, समाजमा बसिरहेको थियो, त्यो चाहिँ गर्न नसक्ने अथवा पहिला भन्दा काममा कार्यक्षमतामा ह्रास हुँदै गयो भने चाहिँ यो तीनटा पक्षहरू मिलेर यदि मिल्यो भने चाहिँ त्यसलाई हामी मानसिक रोग भन्छौँ। खालि जस्तै निन्द्रा नलाग्दैमा अथवा चाहिँ एक दिन उदास हुँदैमा अथवा एक दिन चाहिँ अलिकति छटपटी हुँदैमा त्यसलाई चाहिँ मानसिक रोग नै चाहिँ भनिँदैन। मानसिक समस्या त होलान् तर चाहिँ रोग चाहिँ मानिँदैन। पक्कै पनि डाक्टर साहब। त्यसै गरी प्रगति गुरुङ डाक्टर साहब सोध्नुहुन्छ, कोभिड-19 को प्रभाव कस्तो छ भन्नुहुन्छ?
अब यसलाई मैले 3टा पाटोमा हेरेको छु। एउटा चाहिँ नि पहिलो पाटो भनेको चाहिँ जनमानसमा भनेको जेनरल पपुलेसनमा चाहिँ यसको चाहिँ एउटा त्रासको अवस्था हो यो। अब भविष्यमा के हुन्छ, यसको चाहिँ रोग निवारण हुन्छ हुँदैन, लाग्यो भने के हुन्छ, कति समयलाई लाग्ने हो, अब कहिलेसम्म जाने हो यो, अथवा चाहिँ यसका इकोनोमिक सोसियल रिपरकसन्सहरू कहिलेसम्म हुने हो, यसका यसले निम्ताएका समस्याहरू, यो कुराले गर्दा चाहिँ जेनरल पपुलेसनमा एउटा त्रासको अवस्था त छ नै। अब यो भनेको रोग भएन, यो त नर्मल्ली त्रासको अवस्था भयो। अनि दोस्रो पक्ष भनेको जो चाहिँ मानसिक रोगीहरू छन् अथवा जो जो चाहिँ मानसिक रोग हुन सक्ने खालका भल्नरेबल ग्रुप छन्, तिनीहरूमा चाहिँ अब अलि चाँडै मानसिक रोग आउने अथवा चाहिँ मानसिक रोगको जुन जोखिम चाहिँ अलिक बढेर जाने देखिया छ अर्को दोस्रोमा। तेस्रो पक्ष भनेको जो चाहिँ मानसिक रोगी थिए, पहिल्यैदेखि औषधि चलिराखेका थियो, औषधि नपाउने एउटा समस्याले गर्दा चाहिँ बल्झिने भइरहेछ। अर्को दोस्रो कुरा चाहिँ नि औषधिको मात्रा नपुगेर बढाउनु पर्ने पनि देखिया छ। भनेर यसरी हेर्दाखेरि ओभरअल हेर्दाखेरि मानसिक रूपमा चाहिँ अब यस्तो त्रासपूर्ण अवस्थाले राम्रो त गर्दैन, तर अब यो कतिसम्म नराम्रो गर्ने भन्ने कुरा अझै हामीले यसलाई चाहिँ रिसर्च मार्फत हेर्न बाँकी नै छ। तर यसले चाहिँ मुख्यतया चाहिँ 3 प्रकारले यसरी चाहिँ गरेको छ। अब यसमा अर्को पक्ष हेर्दाखेरि जस्तै अब भल्नरेबल ग्रुप्सहरू छन् कि, जस्तै अब भनौँ एउटा बच्चा बच्चीहरू जसको चाहिँ स्कुल बन्द छ, अब घरमा रुटिन एकदम गडबड भएको छ। अनि त्यो दोस्रो पक्ष भनेको बुढाबुढी, जसमा चाहिँ बुढाबुढीलाई लाग्यो भने कोभिड-19 को चाहिँ कम्प्लिकेसन बढी हुन्छ भनेर जुन हामीले मिडियामा पनि सुन्दै आएका छौँ, उनीहरूमा पनि अलिक त्रासको अवस्था चाहिँ बढ्दो छ। त्यसै गरी सामान्य रूपमा चाहिँ भन्नुपर्दा अहिले चाहिँ निन्द्राको समस्या धेरैलाई देखिएको छ। त्यसै गरी शरीरमा बलफुर्ती नहुने, अनि त्यसपछि रुटिन अब हाम्रो फिजिकल एक्टिभिटीहरू धेरै कम भएको हुनाले जहिले पनि अल्छी मात्रै लागिराख्ने, अलिकति चिडचिडापन। अनि लकडाउनमा चाहिँ अब अहिलेको अवस्थामा 2-3 जेनेरेसन सँगै बस्दाखेरि आफ्नो घर झगडा, घर कलह अथवा चाहिँ डोमेस्टिक भाइलेन्सका कुराहरू यो पनि अलिकति बढेको अवस्था चाहिँ अहिले देखिएको छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी प्रेम थापा सोध्नुहुन्छ, यो कोभिड-19ले कस्तो मानसिक समस्याहरू निम्ताएको देखिन्छ? अब मानसिक समस्याहरू अघि मैले भनि नै हालेँ, यो अवस्थाबाट गर्छ। अब यसमा चाहिँ मेजर हुने भनेको चाहिँ एउटा एन्जाइटी डिसअर्डर, जसलाई हामी छटपट्टिको रोग अथवा चाहिँ घबराहटको बिमारी पनि भन्छौँ। अब त्यसमा चाहिँ के हुन्छ भन्दा मन आत्तिने, छटपट हुने, डर लाग्ने, एक्कासी आफूलाई कोरोना लाग्छ कि अथवा चाहिँ आफूलाई केही भइहाल्छ कि भन्ने त्यस्तो खालको डरको रोग एउटा छ। त्यसै गरी डिप्रेसनका लक्षणहरू पनि देखिन सक्छन्। डिप्रेसन भन्नाले मन उदास हुने, अलिकति छटपटी हुने, निद्रा नलाग्ने, शरीरमा बलफुर्ती नहुने, यस्ता समस्याहरू पनि देखिएका छन्। अरू यो बाहेकका चाहिँ अलिकति सामान्य रूपमा निद्रा नलाग्ने, अलिकति सानो सानो कुरामा चिडचिडापन हुने अथवा चाहिँ कुनै पनि कुरामा मन नलाग्ने, अनि अलिकति आवेगहरू अलिकति बढेर आउने अथवा चाहिँ इरिटेसन, अलिकति के भन्छ इरिटेसन भन्नाले कसैसँग कुरा गर्दाखेरि अलिक बढी झर्किने, यस्ता समस्याहरू चाहिँ बेसिकली आएका छन् कोभिड-19ले नै गर्दा भनेर चाहिँ भन्न गाह्रो छ। किन भन्दा चाहिँ यो नभएको भए पनि हुने सम्भावना त हुन्छ मान्छेलाई। अब तर अहिलेको जुन कोभिड-19 को एउटा त्रास र त्यो रोक्नका लागि गरिएका जुन मेजरहरू छ नि, लकडाउनका मेजरहरू भनौँ होइन, जस्तै अब मास्क लगाएर हिँड्नुपर्ने, समूहमा हिँड्न नपाउने, सामाजिक दूरीहरूका कुराहरू छन्, त्यसले पनि अलिकति मानसिक रूपमा चाहिँ मान्छेलाई चाहिँ अलि हामी प्रिपेयर नहुँदाखेरि चाहिँ अलिकति समस्याहरू निम्ताइरहेका छन्। त्यसै गरी विश्व खरेल सोध्नुहुन्छ डाक्टर साहब, यो कोभिड-19 को केले मानिसलाई मानसिक रोगी बनाउने सम्भावना देखिन्छ? अब पहिलो कुरा त कोभिड-19 को आफै पनि कोभिड-19 लाग्दाखेरि यसका न्युरोसाइकियाट्रिक मेनिफेस्टेसन्सहरू भनेर अहिले रिसर्चले देखाएको छ। केही हदसम्म 1 देखि 2% व्यक्तिहरूमा न्युरोसाइकियाट्रिक प्रब्लमहरू भनेको कम्प्लिकेसन भएकाहरूमा है, सबैको 1 देखि 2% भन्दा पनि जो हस्पिटलाइज छन् अथवा कम्प्लिकेसन आएकोमा चाहिँ 1 देखि 2% हुन सक्ने सम्भावना छन् कि भन्ने कुरा चाहिँ आएका छन्। अब यो कोभिड-19 आफैले लागेर नै मानसिक रोग लाग्ने भन्ने चाहिँ हुँदैन। अब लागिसकेपछि चाहिँ अब समाजले के भन्ला, अथवा चाहिँ क्वारेन्टाइनमा 14 दिन बस्दाखेरि कसैसँग कुरा गर्न नपाउँदा कस्तो होला, अस्पतालमा आफ्नो फ्यामिली मेम्बर्स भन्दा टाढा भएर बस्दाखेरिको अवस्था, अनि त्यसै गरी चाहिँ अब समाजले हेर्ने दृष्टिकोण, जसरी हामीले 30 वर्ष अगाडि एड्सको बिरामीलाई हेर्थ्यौँ, त्यसै गरी अहिले चाहिँ कोरोनाको बिरामीलाई हेर्ने त्यस्तो खालको एउटा मानसिकता छ। त्यसले गर्दा पनि मान्छेले चाहिँ मानसिक रोगप्रति चाहिँ अलिक बढी गराएको, अलिक बढी भल्नरेबल गराएको हो कि जस्तो लाग्छ। त्यसै गरी रमा बस्याल सोध्नुहुन्छ, कोभिड-19 2022 सम्म रहने WHO को भनाइ छ। अहिले नै नेपालमा 1600 भन्दा बढीले आत्महत्या गरेको रेकर्ड आइसकेको छ। यो के कारण होला र यसको अवस्था कस्तो देख्नुहुन्छ डाक्टर साहब भन्नुहुन्छ? हेर्दाखेरि अहिले आत्महत्याको रेट बढेको छ भनेर धेरै पत्र पत्रिका मार्फत आइरहेको छ।
तर अब यसलाई चाहिँ अलि डेटालाई चाहिँ हामीले अलिक सूक्ष्म रूपमा हेर्दाखेरि अथवा चाहिँ त्यसलाई अलिकति एनालाइटिकल्ली हेर्दाखेरि के देखिएको छ भन्दा चाहिँ लास्ट इयर 3 महिनामा जति सुसाइड थियो अहिले पनि त्योभन्दा धेरै नै बढी आकाशिएको चाहिँ होइन। पहिला चाहिँ हामीले त्यतातिर कम ध्यान दिएको र चाहिँ त्यतातिर डिस्कसन कम भएको हुनाले चाहिँ आत्महत्याको कुराहरू हामी त्यति गर्थेनौँ। लास्ट इयर हामी त्यति गरेनौँ यो बेलामा। तर अहिले चाहिँ के छ त भन्दा चाहिँ आत्महत्या जस्तै जुन मिडियाको कभरेज बढिरहेछ, त्यसै गरी चाहिँ सानो भएका उसलाई चाहिँ हाम्रो मिडिया भनौँ अथवा चाहिँ हामी सबैले सोसियल मिडिया मार्फत अथवा चाहिँ फेसबुक मार्फत अनलाइन पत्र पत्रिका मार्फत धेरै कुराहरू धेरै न्युजहरू आइरहेछन्। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति आकाशिएको हो कि जस्तो चाहिँ भान हुने हो। तर ओभरअल हेर्दाखेरि अब यदि हामीले यो 3 महिनाको डेटालाई लिएर एक्स्ट्रापोलेट भन्नाले 12 महिनामा कति होला त भन्दा चाहिँ 200-300 भन्दा फरक चाहिँ आउँदैन। तर अब हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ एउटा सुसाइड हुँदाखेरि एटेम्प्ट चाहिँ 20 वटा हुन्छ। भन्नको मतलब चाहिँ एउटा सुसाइड भएर कसैको मृत्यु हुँदैछ भने एटेम्प्ट हुने 20 वटा अरूको एटेम्प्ट भइरहेको हुन्छ भन्नाले प्रयास भइरहेको हुन्छ। त्यस कारणले यदि 200 मात्रै बढ्यो भने त यो इन्टु 20 टाइम गर्दाखेरि त धेरैजनाको एटेम्प्ट देखिन्छ नि त। त्यस कारणले गर्दा बढ्न चाहिँ अलिकति चाहिँ बढ्या हो। त्यो चाहिँ अब हर वर्ष चाहिँ बढी नै रहेछ। तर यही कोभिड-19ले गर्दा बढेको भन्न चाहिँ अझै पनि रिसर्च गर्न अझै पनि बाँकी नै छ। अब यो रिसर्च गरेर अनुसन्धान पछि नै आउने कुरा हो। त्यस कारणले अहिले यसलाई चाहिँ ठ्याक्कै बढ्या छ भनेर यसमा चाहिँ धेरै गर्नुभन्दा पनि सुसाइड एउटा पब्लिक हेल्थ कन्सर्न हो। सुसाइड प्रिभेन्सनमा हामी लाग्नुपर्छ। यो कोभिड-19 आएको भए पनि लाग्नुपर्छ, नआएको भए पनि लाग्नुपर्छ। त्यसमा चाहिँ हामीले बुझ्नु पर्यो। पक्कै पनि आदरणीय साथीहरू, आज हामीसित डाक्टर पवन शर्मा जो पाटन हस्पिटल र चिरायु हस्पिटल दुवै हस्पिटलमा कार्यरत हुनुहुन्छ र यदि तपाईहरुलाई थप अरू पनि केही जिज्ञासाहरू छन् भने सोध्न सक्नुहुन्छ र निरन्तर रूपले हामी भोलिका दिनमा पनि डाक्टर साहबसित यी सम्बन्धी समस्या यहाँहरूले सोध्नुभएका थप समस्याहरू पनि हामीले उहाँसम्म सोधेर राख्ने नै छौँ। साथीहरू, अब यहाँ आकै प्रश्न म राख्न चाहन्छु डाक्टर साहब। कमल पौडेल सोध्नुहुन्छ, मानसिक रोगीहरू कसरी सोचिरहेका हुन्छन् डाक्टर साहब? अब यस्तो छ, अब मानसिक रोगीले यसरी सोच्ने भन्दा पनि रोग भएको बखतमा चाहिँ सोचमा समस्याहरू आउने हो। मानसिक रोगी कुनै बेला मानसिक रोगी थियो र पछि सन्चो भएको छ भने उसको सोचाइको फरक भन्ने हुँदैन। जसरी हामीले सोच्छौँ मानसिक रोगीहरूले पनि सोच्ने त्यस्तै नै हो। तर अब के छ त भन्दा चाहिँ सोचको समस्या हुन्छ। जस्तै डिप्रेसनमा हुँदा चाहिँ नेगेटिभ सोच बढी आउँछ, नकारात्मक सोचहरू बढी आउँछन्। यदि साइकोसिस छ भने चाहिँ शङ्काका सोचहरू बढी आउँछन्। छटपट्टि एन्जाइटीको रोग छ भने चाहिँ त्यसमा चाहिँ छटपट्टिका सोचहरू अथवा केही भइहाल्छ कि भन्ने अन्यलका सोचहरू बढी आउँछन्। त्यसकारणले अब यो मानसिक रोगीले यसरी सोच्छ भनेर भन्न चाहिँ ठ्याक्कै अब यो कुन रोगीले कसरी सोच्छ भन्ने चाहिँ त्यो थाहा हुँदैन अथवा चाहिँ भन्न गाह्रो छ। हामीले सोचे जस्तै नै सोच्छन्, तर चाहिँ रोग अनुसारका सोचाइमा चाहिँ अलिकति भिन्न फरक आउने हुँदा चाहिँ त्यसलाई चाहिँ हामीले रोग भनिएको हो। तर यदि ठिक भइसकेपछि फेरि चाहिँ लगभग जस्तो पहिला थियो त्यस्तै नै हुन्छ। भन्नुको मतलब चाहिँ रोगी र निरोगीमा चाहिँ जस्तै रोगी भएको ठिक भएको र रोगी नलागेकोमा चाहिँ खासै फरक चाहिँ हुँदैन सोचमा। त्यसो भए डाक्टर साहब, यो जस्तो एउटा हामी मान्छेको मनमा त विभिन्न किसिमका कुराहरू जतिखेर पनि आइराखेको हुन्छ। अब त्यो आफ्नो शैली अनुसार पनि आउने होला, अर्थात् पढ्ने लेख्ने मान्छेको एउटा कुरो होला, अब हिँड्ने मान्छेको एउटा कुरो होला, अथवा बसिराख्ने मान्छेको एउटा कुरो होला, अर्थात् मान्छेको स्वभाव अनुसारको सोचाइ हुन्छ होला होइन डाक्टर साहब? यो मान्छेले सोच्नु चाहिने भनेपछि ती मान्छे बेग्लै फरक हुन् भनेर हेर्नु चाहिने गलत हो कि के हो त सर डाक्टर साहब? एकदमै गलत कुरा। अब यही कुरा सरले एकदम राम्रो कुरा गर्नुभयो यसमा चाहिँ। जस्तै यिनीहरू फरक, जस्तै अब हामीले सिम्पल एउटा इक्जाम्पल लिउँ, कोही डायबिटिज भएर अथवा चाहिँ कसैलाई प्रेसरको रोग छ भने हामीले यिनीहरू भिन्नै किसिमका मान्छे हुन्, यिनीहरूसँग छोइन हुँदैन, कुरा गर्नु हुँदैन भन्ने त्यस्तो कुरा त हामी सोच्दैनौँ। भने चाहिँ मानसिक रोग पनि जसरी डायबिटिज, ब्लड प्रेसर, टिबी अथवा लेप्रोसी हुन्छ, जसरी चाहिँ अरू रोगहरू हुन्छन् त्यस्तै किसिमका रोग हुन्। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ जस्तै हामीसँग मुटु छ, त्यही भएर मुटु रोग लाग्छ, हामीसँग दिमाग छ त्यही भएर दिमागका रोगहरू लाग्छन्। यसरी सिम्पली बुझ्यो भने चाहिँ हामीले चाहिँ उपचार गर्न पनि सजिलो हुन्छ र चाहिँ कसैलाई रोग लागिसकेको छ भने हामीले त्यसलाई चाहिँ हेल्प गर्न पनि, मद्दत गर्न पनि हामीलाई सजिलो होला। पक्कै पनि डाक्टर साहब। त्यसै गरी योगेश श्रेष्ठ सोध्नुहुन्छ, मानसिक रोगबाट मुक्त कसरी हुन सकिन्छ? अब पहिलो कुरा त मानसिक रोगबाट मुक्त हुनको लागि एउटा त उपचार सबभन्दा ठुलो कुरा हो। यदि रोग लागिसकेको छ भने चाहिँ सबभन्दा चाँडै छिटोभन्दा छिटो चाहिँ उपचार गरेर निको हुने हो। अब यदि रोग छैन भने चाहिँ रोग नलाग्नको लागि के गर्ने भन्ने कुराहरू 2-4वटा कुराहरू हुन्छन्। अब ठ्याक्कै यो गरेर रोग लाग्दैन भन्ने कुरा चाहिँ अहिलेसम्म विज्ञानले पत्ता लगाएको छैन। तर जेनरली भन्नुपर्दा निन्द्रा ठिक भयो, स्लिप हाइजिनका कुराहरू हामीले फलो गर्यौँ, डेली एक्सर्साइज गर्यौँ र सकारात्मक सोच बानी बेहोरा भयो र चाहिँ
अलिकति मेडिटेसनका कुराहरू होला, योगका कुराहरू, यस्ता कुराहरू जुन राम्रा बानी भनेर हामीले बच्चादेखि पढिरहेका छौँ नि, अब त्यही राम्रो बानीलाई हामीले यदि फलो गर्यौँ अथवा स्वच्छ खाना भयो, त्यो कुराहरू भयो भने चाहिँ रोगबाट केही हदसम्म अब चाहिँ अलिकति कम हुने चाहिँ चान्सेस हो। तर चाहिँ यति गर्दा गर्दै पनि मानसिक रोग हुँदै हुँदैन भन्न चाहिँ सकिँदैन। पक्कै पनि डाक्टर साहब। त्यसै गरी ज्ञानु शर्मा सोध्नुहुन्छ, कोभिड-19 भाइरसले मानसिक रोगी बनाउँछ कि बनाउँदैन? भाइरस आफैले मानसिक रोगी बनाउँछ कि बनाउँदैन भन्ने कुरामा अझै पनि अनुसन्धान हुन बाँकी नै छ है। अब यदि चाहिँ न्युरो सम्बन्धी समस्या, यदि भाइरसको न्युरो साइकियाट्रिक मेनिफेस्टेसनहरू केही हुन्छन् भन्ने एक दुईटा केसहरू चाहिँ आएका छन्। अब तर त्यो साँच्चैको भाइरसले गराएको हो कि यत्तिकै भएको भन्ने कुरामा चाहिँ अझै पनि वैज्ञानिकहरू चाहिँ क्लियर हुन सकिरहेका छैनन्। त्यस कारणले अब यदि चाहिँ न्युरो सम्बन्धी समस्या केही आउँदाखेरि मानसिक अथवा चाहिँ न्युरो साइकियाट्रिक केही मेनिफेस्टेसन अथवा त्यसको कम्प्लिकेसन चाहिँ हुन सक्ने सम्भावना चाहिँ छ। तर अहिले हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ अहिले जुन कम्युनिटी ट्रान्सफरको कुरा छ, कति 70-80% भन्दा माथि चाहिँ एसिम्प्टोमेटिक हुन्छन्, केही पनि सिम्पटम देखाउँदैनन् भन्ने कुरा छ। त्यस कारणले हामीले जेनरली बुझ्नु पर्दा चाहिँ कोभिड-19 लाग्दैमा मानसिक रोगी भइन्छ भन्ने चाहिँ होइन। पक्कै पनि डाक्टर साहब, यहाँ कतिपय प्रश्नहरू फेरि आएका पनि डाक्टर साहबलाई दोहोरिएको जस्तो लाग्ला, तर पनि म प्रश्न राख्छु र डाक्टर साहबसित उत्तर पनि हामी अपेक्षा गर्दछौँ। नारद गौतम सोध्नुहुन्छ, मानसिक रोगका लक्षणहरू के हुन्छन्? अब यसमा धेरै लक्षणहरू छन्, तर सामान्यतया भन्नुपर्दा चाहिँ के बुझ्नु पर्यो भन्दा सामान्य जुन नर्मल व्यवहार गर्ने मान्छे, सामान्य व्यवहार गर्ने मान्छेको चाहिँ व्यवहारमा, सोचमा या उसका भावनामा परिवर्तन भयो भने चाहिँ त्यो मानसिक रोग हो कि भनेर बुझ्नु पर्यो। अनि यसका लक्षणहरू भने चाहिँ अलिकति बढी चिन्ता गर्ने, मुटु ढुकढुक हुने, छटपट हुने, डर लाग्ने, निन्द्रा नलाग्ने, छारे रोगहरू हुने, त्यस्तै गरी टाउको दुख्ने, शरीर झमझम हुने, त्यसबाहेक चाहिँ नकारात्मक सोचहरू आउने, शङ्काहरू बढी हुने, अनि मादक पदार्थको धेरै सेवन गर्ने, यस्ता लक्षणहरू चाहिँ जेनरली मानसिक रोगका सामान्य लक्षणहरू हुन्। तर यसबाहेक पनि धेरै लक्षणहरू आउन सक्छन्। रोग विशेष रोगको हिसाबले आउने लक्षणहरू पनि धेरै नै हुन्छन्। तर सिम्पल भाषामा बुझ्नु पर्दा चाहिँ यदि व्यवहार, भावना र सोचमा अलिकति परिवर्तन आएको छ भने चाहिँ मानसिक रोग हो कि भनेर बुझ्नु पर्यो। पक्कै पनि डाक्टर। त्यसै गरी एकराज शर्मा सोध्नुहुन्छ, लामो समय लकडाउन र अर्थ अभावले आउने दिन मानिसलाई कस्तो प्रभाव पार्ने देख्नुहुन्छ डाक्टर साहब भन्नुहुन्छ? अब यो लकडाउन त्यसपछि आएर यसको इकोनोमिक इफेक्ट्स भनौँ, आर्थिक भारहरू जुन परिरहेका छन् अथवा चाहिँ अहिले अर्थतन्त्र नै डामाडोल भएको अवस्थामा छ। धेरैको अब ऋण लाग्ने समस्या, कसैको घर बेच्नुपर्ने, जग्गा बेच्नुपर्नेदेखि लिएर अब अझै जुन गरिब परिवारमा त खानाको पनि समस्या, खाना बस्नको पनि समस्या, त्यस्तोसम्म पनि आउने सम्भावना चाहिँ छ। त्यस कारणले अब यसले चाहिँ के गर्छ भन्दा चाहिँ पक्कै पनि अब यो यस्तो किसिमको स्ट्रेस आउँदाखेरि चाहिँ मानसिक समस्याहरू आउनु स्वाभाविक नै हुन्। अब यसमा आउने भनेको मेजर समस्याहरू भनेको एउटा स्ट्रेसका रियाक्सनहरू हुन्छन्, त्यसपछि एडजस्टमेन्टका प्रब्लमहरू, त्यसपछि उदासीनता अथवा डिप्रेसनहरू आउन सक्छन्, एन्जाइटी, छटपटीको रोग आउन सक्छ, मादक पदार्थको सेवन अथवा अलागु औषधका सेवनहरू बढ्न पनि सक्छन्, अनि निन्द्रा नलाग्नेदेखि लिएर टाउको दुख्ने, छटपटी हुने, झमझम हुने, यस्ता लक्षणहरू आउन सक्छन्। तर अब यसलाई चाहिँ ठ्याक्कै अब यो के अरे आर्थिक समस्या भयो र मानसिक रोग आयो भन्ने चाहिँ हुँदैन। किन भन्दा आर्थिक समस्या त हामी लगभग सबैलाई छ, तर सबैलाई मानसिक रोग त हुँदैन नि। त्यस कारण बुझ्नु के पर्यो भन्दा चाहिँ शारीरिक रूपमा भल्नरेबल भन्नुको मतलब चाहिँ यदि शारीरिक जेनेटिक भनेको चाहिँ वंशानुगत अथवा चाहिँ दिमागमा भएका रासायनिक तत्त्वमा गडबडी पहिलेदेखि छ भने चाहिँ तिनीहरूमा चाहिँ आउने सम्भावना चाहिँ चाँडै हुन्छ। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब एउटा यो परीक्षण सुरुमै गर्न मिल्ने हुन्छ डाक्टर साहब, जुन अहिले भन्नुभयो नि उनीहरूको रासायनिक के छ कस्तो छ भनेर, अझ केटीमा अथवा कुन समयमा हामी परीक्षण गर्दै लिएर जान सक्छौँ त यसका लागि चाहिँ नि? अब मानसिक रोगको कुनै पनि जाँचले चाहिँ मानसिक रोग लाग्छ लाग्दैन भन्न चाहिँ सकिँदैन। अनि कुनै पनि मानसिक रोग लागिसकेपछि मानसिक रोग नाप्ने पनि कुनै किसिमका त्यस्ता यन्त्रहरू छैनन्। जसरी ट्युमर हुँदाखेरि हामीले सिटी स्क्यान गर्न सकौँला, पेटमा केही ट्युमर भयो भने अल्ट्रासाउन्ड गर्न सकौँला, त्यस्तो लक्षणले त्यस्तो कुनै पनि विधिबाट चाहिँ हामीले मानसिक रोग मापन गर्न सक्दैनौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा पनि पहिलेदेखि भन्न गाह्रो छ। तर यति भन्दा भन्दै जस्तै यदि बुवा आमामा दुवैमा मानसिक रोग छ भने चाहिँ बच्चामा हुने सम्भावना बढ्ने भयो। त्यसै गरी चाहिँ जो बच्चामा अलिकति साइकोलोजिकल्ली ट्रमाटाइज्ड भन्नुको मतलब जस्तै कसैको रेप भएको छ, कोही चाहिँ घरेलु हिंसामा परेको छ, अथवा चाहिँ नि राम्रोसँग प्यारेन्टिङ भएको छैन भने यस्ता बच्चाहरूलाई चाहिँ हुन सक्ने सम्भावना हुन्छ नै भन्ने चाहिँ छैन। तर हुन सक्ने सम्भावना चाहिँ भएको हुँदा चाहिँ यसरी चाहिँ हामीले हेर्नुपर्छ। तर मापन गर्नलाई चाहिँ
यसलाई हुन्छ यसलाई हुँदैन भन्न चाहिँ सकिँदैन। पक्कै पनि डाक्टर साहब। अनि खगेन्द्र घिमिरे सोध्नुहुन्छ अहिलेको अवस्थामा हस्पिटलमा मानसिक रोगीको चाप कस्तो छ? अब पहिलो कुरा हेर्दा चाहिँ नयाँ रोगीहरू चाहिँ अलिकति आएको अवस्था छ, जुन चाहिँ गम्भीर रूपमा जसलाई चाहिँ एडमिसन गर्नुपर्ने एडमिसन रेटहरू बढेको छ हाम्रो अस्पतालमा। त्यसै गरी ओपिडीमा पनि पहिलाभन्दा अलिकति बढेको जस्तो चाहिँ महसुस हुन्छ। तर अझै पनि के छ भन्दा हाम्रो अहिले लकडाउनै जस्तो छ, त्यस कारणले जुन यातायातको अझै पनि गाउँबाट आउने बिरामीहरू चाहिँ आउन पाइरहेका छैनन्। त्यस कारणले पनि अब ठ्याक्कै के छ भन्ने अवस्था चाहिँ भन्न गाह्रो छ। अनि अर्को बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ जुन मानसिक रोगीहरू थिए जसमा चाहिँ औषधिहरू पनि धेरैको छुटिरहेको छ, त्यस कारणले पनि अब यो अलिकति चाप चाहिँ यो लकडाउन सकिँदा सकिँदै चाप चाहिँ बढ्ने नै छ। तर अब यो यही कोभिडले गर्दा नै आएको हो कि होइन भन्नलाई अझै पनि अनुसन्धान हामीले गर्न जरुरी छ। त्यसै गरी गणेश घिमिरे सोध्नुहुन्छ कोभिड-19 भएको मानसिक रोगीलाई कोभिड लाग्यो भने कसरी उपचार गर्नुपर्छ? यो अस्ति भर्खर हामीले एकजना बिरामी पाटन हस्पिटलमा कोभिड पोजिटिभ हुनुभयो, पोजिटिभ हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ मानसिक रोगको लागि उपचार गर्न ल्याउँदाखेरि कोभिड पोजिटिभ भएर हामी कोभिड वार्डमा गएर नै उपचार गरेका थियौँ। अब यसमा चाहिँ उपचारको फरक त्यस्तो खासै केही पनि हुँदैन। जस्ट के हो त भन्दा चाहिँ कोभिड-19 लागेको बिरामीले यदि मानसिक रोग छ भने हामी हेर्न जाँदा हामी पिपिईमा जानुपर्ने भयो। अनि त्यसपछि गएर उसलाई चाहिँ कम्तीमा पनि 14 देखि 21 दिन चाहिँ क्वारेन्टिन, जबसम्म चाहिँ नेगेटिभ आउँदैन तबसम्म चाहिँ हामीले आइसोलेट गरेर राख्ने भयौँ। त्यस कारणले उपचारमा खासै फरक चाहिँ छैन। लक्षणहरूमा पनि त्यो जुन एउटा केस हामीले हेऱ्यो त्यो केसको आधारमा लक्षणहरूमा पनि कोभिडले गर्दा फरक आएको चाहिँ छैन। तर अझै पनि कोभिडले केही नयाँ मानसिक रोग निम्ताउँछ कि भनेर त्यस्तो कुरा यदि शङ्का हामीलाई छ भने चाहिँ अझै पनि अनुसन्धान गर्नु चाहिँ हामीले जरुरी हुन्छ। अहिले 2-4वटा बिरामी हेरेर यो हुन्छ त्यो हुन्छ भन्न चाहिँ धेरै नै गाह्रो छ। त्यसै गरी घनश्याम बगाले सोध्नुहुन्छ नेपालमा मानसिक रोगको उपचारको विकासको अवस्था कस्तो छ? धेरै राम्रो प्रश्न गर्नुभयो यो। अब अहिले चाहिँ हेर्दाखेरि जुन भूकम्पपछि र भूकम्प पहिलाको अवस्थामा हेर्दा चाहिँ भूकम्पपछि हाम्रो जुन सरकारी संयन्त्रदेखि लिएर मानसिक स्वास्थ्यको लागि सरकारी संयन्त्रदेखि लिएर मान्छेको क्यापेसिटी बिल्डिङ र चाहिँ नम्बर अफ साइकियाट्रिस्ट माने मनोचिकित्सकहरूको नम्बर पनि बढेको अवस्थामा छ। त्यसै गरी अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दा चाहिँ हामीलाई चाहिँ जुन मानसिक रोगप्रति हामी कुरा गर्दैनथ्यौँ, जुन चाहिँ भूकम्पपछि र अहिले यो महामारीपछि चाहिँ यो दुईटा इभेन्टले गर्दा चाहिँ अलिकति मानसिक रोगप्रति कुरा गर्ने अथवा चाहिँ अलिकति त्यसबारे चाहिँ छलफल हुने त्यो कुराहरू अलिकति बढेको छ। अब यस्ता नेचुरल डिजास्टरहरूले चाहिँ र महामारीले चाहिँ के गरेछ भन्दा चाहिँ मानसिक रोग चाहिँ जसलाई पनि लाग्न सक्दो रहेछ र चाहिँ यसको उपचार गर्नुपर्छ भन्ने एउटा चाहिँ एवेरनेस चाहिँ बढेकै हो। तर अझै पनि अब हेर्दाखेरि चाहिँ विदेशको तुलनामा हेर्दाखेरि हाम्रोमा जम्मा अहिले 150 जना जति साइकियाट्रिस्ट हुनुहुन्छ, मनोचिकित्सक हुनुहुन्छ। त्यसै गरी काउन्सिलर साइकोलोजिस्टहरू भने चाहिँ लगभग 25-30 जना मात्रै हुनुहुन्छ। अब 150 मनोचिकित्सकले पुरा देशलाई हेर्न त त्यो एउटा गाह्रो कुरा छ र 150 मध्ये पनि धेरैजना विदेशमा पनि हुनुहुन्छ। त्यसरी हेर्दा चाहिँ सालाखाला हेर्दा चाहिँ 120 जति यहाँ आउनु होला। त्यसमा पनि मुख्य सहरहरूमा चाहिँ हामी सबैजना मुख्य सहरहरूमा छौँ। त्यस कारणले गर्दा अब एउटा गाउँको अवस्था चाहिँ फरक छ, सहरको अवस्थामा चाहिँ एभाइलेबल छ। अनि गाउँमा पनि सरकारले अहिले चाहिँ यो भूकम्पपछि चाहिँ के भएको छ भन्दा चाहिँ जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई ट्रेनिङ दिने 6 दिने एमएस ग्याप ट्रेनिङ भन्छौँ हामीले। त्यो ट्रेनिङ दिएर चाहिँ उहाँ सामान्य खालको मानसिक स्वास्थ्य समस्या चाहिँ पिएचसी अथवा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा नै उपचार गर्ने भनेर 22 देखि 25वटा जिल्लामा चाहिँ यो सबै लागू भइसकेको छ। त्यस कारणले अलिकति इम्प्रुभिङ चाहिँ छ, तर यतिले चाहिँ पुग्दैन। धेरै काम गर्नु अझै बाँकी नै छ। पक्कै पनि डाक्टर साहब यहाँले अत्यन्तै यहाँको समय र महत्त्वपूर्ण भनाइका लागि हामी आभार पनि व्यक्त गर्दछौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ डाक्टर साहब। अब अलिकति यो समयमा सबै मान्छेले पालना गर्नुपर्ने मानसिक अवस्थाका लागि केही सरल उपायहरू अलिकति व्याख्या गरेर भनिदिनुहोस् न डाक्टर साहब, अनि हामी कार्यक्रम क्लोज गर्छौँ। अब अहिले हामीले अपनाउनु पर्ने 3-4वटा सामान्य रुल्सहरू अथवा चाहिँ सामान्य नियमहरू भनेको चाहिँ एउटा चाहिँ स्वस्थ खाना खानु पर्यो, दोस्रो चाहिँ व्यायाममा अलिकति आफूलाई समय दिनु पर्यो, सकिन्छ भने रिल्याक्सेसनका एक्सर्साइज, ब्रिदिङ एक्सर्साइजहरू, श्वास प्रश्वासका एक्सर्साइजहरू गर्न सकियो। चौथो कुरा भनेको चाहिँ अब यो जुन सोसियल मिडिया त्यसपछि आएर हाम्रो पत्र पत्रिका अथवा चाहिँ न्युजमा चाहिँ जति कोरोना सम्बन्धी न्युज आएको छ सबै हेर्नु जरुरी छैन। आफूलाई चाहिँ दिनमा एकचोटि हेर्दा पुग्छ
र अथेन्टिक न्युजहरू WHO को वेबसाइट होला, सरकारको वेबसाइट होला, अथवा चाहिँ हाम्रो मन्त्रालयले दिएका न्युजहरूलाई चाहिँ हामीले अथेन्टिक मान्नु जरुरी छ। र त्यसपछि हामी आफू नै पनि त्यति प्रिपेयर भयो, तयार भयो। यदि चाहिँ आफूलाई लाग्यो भने पनि त्यसपछि के गर्ने त, कसलाई के भन्ने र कसरी कुरा गर्ने भनेर तयार भयो भने चाहिँ हामीलाई समस्याहरू कम आउन सक्छ। त्यसै गरी निन्द्राको केसमा चाहिँ हामीले स्लिप हाइजिनका केही कुराहरू जस्तै टाइममा सुत्ने, टाइममा उठ्ने, त्यसपछि जाँड रक्सी चुरोटको सेवन नगर्ने, र चाहिँ आएर यदि निन्द्रा लागेन भने चाहिँ बिस्तारामा नपल्टेर एकछिन यसो बाहिर गएर फेरि आएर सुत्ने, त्यसपछि बिहान बेलुका व्यायाम गर्यो भने निन्द्रा राम्रो आउँछ। त्यसै यस्ता कुराहरू सामान्य रूपमा हामीले फलो गरिदियौँ भने चाहिँ हामीलाई मानसिक तनाव चाहिँ अलिकति कम होला। तर चाहिँ मानसिक रोगै लाग्दैन भन्न चाहिँ सकिँदैन। यसमा चाहिँ हामीले बुझ्नुपर्ने, यति गरेको थिएँ तर कसरी लाग्यो भन्ने प्रश्न आउला। तर चाहिँ मानसिक रोग लाग्दैन भन्न चाहिँ सकिएन। तर चाहिँ यसले चाहिँ तनावलाई चाहिँ व्यवस्थापन गर्न अलिकति मद्दत गर्ला। पक्कै पनि डाक्टर पवन, यहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा र आज जति पनि प्रश्नहरू उठे तिनका लागि राम्रो उत्तर पनि दिनुभयो। आदरणीय साथीहरू, डाक्टर पवन शर्मा जो पाटन हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ र महाराजगञ्जमा चिराई हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ। यहाँका कुनै पनि समस्या रहे अथवा केही पनि रह्यो भने उहाँसित सम्पर्क गर्न सक्नुहुनेछ। डाक्टर साहेब, हामीलाई यो दिनुभएको अमूल्य समयप्रति आभार व्यक्त गर्दै अब डाक्टर साहबलाई म बिदा गर्न चाहन्छु। हुन्छ सर, धन्यवाद, नमस्कार। आदरणीय साथीहरू, हामी डाक्टर पवन शर्मासित कुराकानी गरिराखेका थियौँ। अब डाक्टर पुण्येश्वर केसरी जो आयुर्वेद विशेषज्ञ हुनुहुन्छ, अब उहाँसित कुराकानी गर्नेछौँ। डाक्टर साहेब, डाक्टर पुण्येश्वर केसरी डाक्टर साहेब नमस्ते, ल कार्यक्रममा स्वागत छ। हजुर डाक्टर साहेब सुनिएको छ? डाक्टर साहेब मैले आवाज सुनिराखेको छैन। डाक्टर साहेब आवाज आइराखेको छैन। डाक्टर पुण्येश्वर केसरी जो आयुर्वेद चिकित्सक हुनुहुन्छ र आदरणीय साथीहरू, उहाँलाई आयुर्वेद सम्बन्धी प्रश्नहरू यहाँहरूले राखिदिन सक्नुहुनेछ र उहाँले त्यसको समाधान गर्नुहुनेछ। डाक्टर साहेब। हजुर सर, कार्यक्रममा स्वागत छ, नमस्कार। अनि यो कोभिड-19 कसरी बिताउनु भयो दिनहरू अलिकति बताइदिनुहोस् न। ल सबलाई नमस्ते। एकचोटि फेरि दोहोऱ्याउनु त सर, के सोध्नु भयो? कोभिड-19 यो लामो समयसम्म लकडाउन भयो, डाक्टर साहबका दिनहरू कसरी बित्यो भनेर सोधेको मैले डाक्टर साहब। अब बिहान उठेर नित्य कर्म गरेपछि सधैँ योगा सेसन हुन्छ मेरो, 1.5 देखि 2 घण्टाको योगा गर्छु। त्यसपछि चाहिँ नुहाई धुवाई गरेर चाहिँ खानपिन गरेर अफिस गइन्छ। अफिसमा त्यस्तै अब अफिसबाट आएपछि घरमा यसो घर परिवारसँग बस्ने, समय व्यतीत गर्ने, त्यही हो, अरू खास विशेष केही छैन। डाक्टर साहब, यहाँ हामीलाई केही प्रश्नहरू आएका छन्, म अब प्रश्न राख्न चाहन्छु डाक्टर साहब। हस् हस्। हरिमाया सिग्देल यहाँलाई सोध्नुहुन्छ, हाम्रो सिंहदरबार वैद्यखाना पुरानो विश्वासिलो औषधालय हो, यसमा कति किसिमका औषधिहरू बनाइन्छ, यस्ता भाइरसलाई निर्मूल पार्ने औषधिहरू के छन्, विस्तारमा बताइदिनुहोस् न भन्नुहुन्छ। सिंहदरबार वैद्यखाना नेपाल सरकारको स्वामित्व भएको औषधि कम्पनी हो। पहिलादेखि कोभिड-19 को महामारी भन्दा पहिल्यैदेखि विभिन्न किसिमको औषधिहरू उत्पादन गर्दै आएको छ। लगभग 130 प्रकारका औषधिहरू सिंहदरबार वैद्यखानाबाट उत्पादन हुने गरेको स्थिति हो। कतिपय औषधिहरू सिजनल पनि बनाइन्छ, सिजनल एभाइलेबिलिटीको आधारमा, जडीबुटीको त्यस आधारमा पनि बनाइन्छ। र कोभिडसँग रिलेटेड धेरै औषधिहरू, दरबार वैद्यखानाको धेरै औषधिहरू कोभिड महामारीमा प्रभावकारी हुन सक्छ। यसमा कि कोभिडसँग रिलेटेड लक्षणको आधारमा, लक्षणहरूको आधारमा लाक्षणिक उपचारको लागि विभिन्न औषधिहरू प्रयोग गर्न सकिन्छ। त्यसै गरी विभिन्न चाहिँ जडीबुटीहरू जुन चाहिँ अहिले आधुनिक भनौँ अध्ययन अनुसन्धानले भाइरस विरुद्ध काम गर्ने
अध्ययनहरूले देखाएको छ त्यस्ता औषधिहरू पनि उपयुक्त हुन सक्छ। तर ठ्याक्क कोभिडको भाइरसलाई नै मार्ने र त्यस किसिमको चाहिँ प्रभाव देखाउने औषधिहरूको अहिले ट्रायल भइसकेको स्थिति छैन। तर प्रारम्भिक अध्ययनहरूले जस्तो कि मोलिकुलर डकिङ भन्छ, एउटा केमिकल स्ट्रक्चर बनाएर भाइरसको एउटा स्ट्रक्चर बनाएर र जडीबुटीको एउटा फाइटोकन्स्टिट्युएन्टको केमिकल स्ट्रक्चर बनाएर ती दुवैसँग भिडान गर्दाखेरि भाइरसमा प्रभावकारी देखिने अध्ययनहरू भएको छ। त्यसमा चाहिँ अश्वगन्धा भन्ने एउटा मेडिसिनल प्लान्ट हो, जडीबुटी हो अश्वगन्धा। त्यसै गरी हाम्रो भान्सामा पाइने बेसार, त्यसै गरी यी औषधिहरूको मोलिकुलर डकिङ गर्दा भाइरसको चाहिँ जस्तो बेसारमा पाइने कर्क्युमिन भन्ने तत्त्व, निममा पाइने निम्बिन भन्ने तत्त्व, यो दुईटा तत्त्वले चाहिँ कोभिड भाइरसको स्पाइक ग्लाइकोप्रोटिनमा गएर रिएक्ट गर्ने र त्यसलाई चाहिँ त्यसको वृद्धिलाई रोक्ने, त्यसलाई नष्ट गर्ने भनेर मोलिकुलर डकिङको स्टडी भएको छ। तर यसको क्लिनिकल ट्रायल भएर मानिसमा वा एनिमलमा यसको प्रमाणित हुन चाहिँ अहिले बाँकी छ। तर यसरी भनौँ यी फाइटोकन्स्टिट्युएन्ट केमिकलहरूले चाहिँ केही न केही मात्रामा कोभिड विरुद्ध चाहिँ राम्रो गर्न सक्छ भन्ने प्रारम्भिक अध्ययनले देखाएको छ। त्यसै गरी कतिपय जडीबुटीहरूले हाम्रो शरीरमा कोभिड लगायत अन्य रोग प्रतिरोधात्मक शक्ति बढाउनमा पनि उपयोगी सिद्ध हुन्छ। अब बेसारकै कुरो गरौँ, बेसार पनि आफैमा इम्युन सिस्टम इन्हान्स गर्ने अर्थात् रोग प्रतिरोधात्मक शक्ति बढाउने हो। त्यसै गरी अघि भने जस्तै अश्वगन्धा भइगयो। त्यसै गरी गुर्जो भन्छौँ हामी नेपालीमा, गुडुची संस्कृत आयुर्वेदको भाषामा भनिन्छ। वैज्ञानिक नाम टिनोस्पोरा कर्डिफोलिया हो। यी औषधिहरूले चाहिँ शरीरमा कुनै पनि भाइरस वा ब्याक्टेरिया विरुद्ध लड्न रोग प्रतिरोधात्मक शक्ति बढाउँछ। अब यिनै औषधिहरू, यिनै जडीबुटीहरू राखेर बनाइएको विभिन्न औषधिहरू सिंहदरबार वैद्यखाना लगायत अरू कम्पनीहरूको पनि उत्पादनहरू पाइन्छ। जस्तो अश्वगन्धा चूर्ण पाइन्छ, जस्तो कि सनसम्नी बट्टी, गिलोय घनबट्टी पाइन्छ। त्यसै गरी विभिन्न औषधि उत्पादनकर्ताहरूले चाहिँ यी औषधिहरू मिलाएर बनाएको चाहिँ पेटेन्ट औषधिहरू पनि अहिले बजारमा उपलब्ध छ। त्यसै गरी तुलसी भइगयो, तुलसी चिया वैद्यखानाको एउटा बहुत राम्रो प्रोडक्ट हो। त्यसको हामीले नियमित चाहिँ प्रयोग गर्यो भने त्यसले पनि रोग विरुद्ध लड्ने क्षमता बढाउनुको साथै सामान्य रुघाखोकी लाग्ने आदि इत्यादिमा पनि प्रभावकारी हुन सक्छ। पक्कै पनि डाक्टर साहब। त्यसै गरी कृष्णचन्द्र नेपाल सोध्नुहुन्छ, नेपाल जडीबुटीले सम्पन्न छ भन्छन्, अझ रामदेव बाबाले हाम्रो हिमाली क्षेत्र जडीबुटी नै जडीबुटी भएको ठाउँ हो भन्छन्। हाम्रो देशमा यो जडीबुटीको प्रयोग कति प्रतिशत भएको छ र किन पूर्ण रूपमा हुन सक्दैन भन्नुहुन्छ? वास्तवमा नेपाल चाहिँ मल्टी डाइभर्सिटी भएको कन्ट्री हो। यहाँ चाहिँ विभिन्न लो ल्यान्डदेखि हाई अल्टिच्युडसम्मको हामी कहाँ इन्भाइरोमेन्ट छ, त्यस किसिमको डाइभर्सिटी छ। त्यसमा हिमालय प्रदेश वास्तवमा जडीबुटीको चाहिँ खानी नै हो। विभिन्न किसिमको जडीबुटीहरू पाइन्छ। लगभग मोटामोटी ठ्याक्क हामीले चाहिँ यति नै जडीबुटी पाइन्छ हाम्रो देशमा भन्ने एक पनि मोटामोटी चाहिँ 2250 जातिको मेडिसिनल प्लान्टहरू हाम्रो देशमा पाइन्छ। अब रामदेवले गर्न सक्छ, हामीले गर्न सक्दैनौँ भन्ने पक्कै होइन। हाम्रो पनि विभिन्न आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भन्ने आयुर्वेदको निकाय, त्यसै गरी सिंहदरबार वैद्यखाना, त्यसै गरी आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, त्यसै गरी नरदेवी आयुर्वेद चिकित्सालय, त्यसै गरी हरेक जिल्लामा रहेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रहरूले पक्कै पनि चाहिँ
सेवा प्रवाह गर्दैछ जनतामा, जनतामा त्यसको राम्रो प्रभाव पनि परेको हो। तर यो कुरो अवश्य हो कि जति हामीले यहाँको जडीबुटी हामी आफैले जुन किसिमले युटिलाइज गर्न सक्थ्यौँ त्यो गर्न सकिरहेको स्थिति चाहिँ होइन। अब हामीले चाहिँ भनौँ न्यून दरमा कौडीको मूल्यमा चाहिँ हामीले कच्चा पदार्थ जडीबुटीको निर्यात गर्छौँ, पछि चाहिँ त्यसैको औषधि बनेर आएपछि प्रशोधित औषधिहरू वा प्रशोधित द्रव्यहरू वा सुगन्धित तेलहरू वा विभिन्न खाद्य पदार्थको रूपमा जडीबुटीहरू बनेर आएपछि चाहिँ हामी त्यसको बहुमूल्य पैसा तिरेर हामीले किन्ने गर्छौँ। अब यसमा चाहिँ अलिकति भनौँ सरकारको जुन किसिमले ध्यान पुग्नु पर्ने हो, जडीबुटीमा जुन किसिमको लगानी हुनुपर्ने हो, संरक्षणदेखि लिएर प्रशोधन लिएर खेती विस्तारमा त्यति चाहिँ पक्कै पनि ध्यान पुग्न सकेको स्थिति चाहिँ होइन। त्यसैगरी गोपाल आचार्य सोध्नुहुन्छ, योग आयुर्वेद जडीबुटी लगायत आयुर्वेदीय जीवनशैली अपनाएर आफ्नो प्रतिरक्षा प्रणालीलाई मजबुत बनाएर हामी भाइरस विरुद्ध लड्न सक्दैनौँ भन्नुहुन्छ। एकदम सक्छौँ, स्योर सक्छौँ। योग दैनिक योग गर्नु भनेको आफैमा चाहिँ एउटा शरीर विरुद्ध लड्ने क्षमता बढाउनु हो। त्यसकारण नै सरकारले, नेपाल सरकारले चाहिँ रोग प्रतिरोधात्मक शक्ति बढोस् र चाहिँ योग प्रति चाहिँ यसको जनताको ध्यान आकर्षित होस् भनेर चाहिँ राष्ट्रिय योग दिवस हरेक वर्ष माघ 1 गते राष्ट्रिय योग दिवस घोषणा गरेको छ। त्यस दिन योगालाई प्रमोट गर्न, त्यसरी अन्तर्राष्ट्रिय स्तरमा 21 जुनको अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। योगले निश्चित रूपले योग सधैँ एउटा नारा पनि हामीले आयुर्वेद संस्थाहरूले दिने गरेको छ, गरौँ योग रहौँ योग भन्नाले योग गरेपछि वास्तवमा कोभिड लगायत अन्य रोगहरूसँग पनि लड्न मद्दत गर्छ। संक्रामक रोग त्यति मात्र होइन कि संक्रामक रोग बाहेक नसर्ने किसिमको रोग जसलाई नन कम्युनिकेबल डिजिज अर्थात् एनसिडी भन्छ, त्यस्तोमा पनि योगको ठुलो महत्त्व छ। योगको साथसाथै आयुर्वेदले चाहिँ स्वस्थ जीवनशैली भन्छ, दिनचर्याको कुरो गर्छ, रात्रिचर्या, ऋतुचर्या, पथ्य अपथ्यको कुरो गर्छ। अर्थात् दिनमा बिहान उठेदेखि साँझ परुन्जेलसम्म हामीले के एक्टिभिटिजहरू गर्नुपर्छ, रातकालमा हामीले के एक्टिभिटिज गर्नुपर्छ, कस्तो खाना खानुपर्छ, कुन ऋतुमा के एक्टिभिटिज गर्ने, कस्तो खाना खाने, कस्तो लुगा लाउने, यी सब कुरो चाहिँ आयुर्वेदमा वर्णन गरिएको छ। र यी कुरोहरू पालन गर्न सक्यो भने निश्चित रूपमा हामी रोग लाग्नबाट बच्न सक्छौँ र स्वस्थ जीवन चाहिँ व्यतीत गर्न सक्छौँ र हाम्रो आयुमा चाहिँ वृद्धि र हामी चाहिँ सुखपूर्वक जीवनयापन गर्न सक्षम हुन्छौँ। त्यसकारण निश्चित रूपले योग र आयुर्वेदमा वर्णित क्रियाकलापहरू पालना गर्न सकियो भने रोगबाट मुक्ति पाउन र स्वस्थ जीवन अपनाउन र लामो आयु बाँच्न निश्चित रूपले सघाउ पुर्याउँछ। त्यसैगरी शान्ति बगाले सोध्नुहुन्छ, म नियमित आयुर्वेदका औषधि सेवन गर्छु, हाम्रो घरमा पनि सबैलाई यसैले राम्रो गरेको छ, हामी सबै सुरक्षित छौँ, अब यो भाइरससँग हामी डराउनु पर्छ कि पर्दैन? के औषधि भन्नुभयो एकचोटि फेरि भन्नु त, केही औषधिको नाम भन्नुभयो? होइन, औषधिको नाम भन्नुभएको छैन डाक्टर साहब, हामी औषधि सेवन गर्छौँ मात्रै भन्नुभएको छ। अब आयुर्वेदमा हेर्नुहोस् विभिन्न किसिमको औषधिहरू हुन्छ, जस्तै विशेष रोग विशेषमा प्रयोग हुने रोग शमन गर्ने औषधिहरू हुन्छ भने एउटा रसायन भन्ने कुरो छ। रसायनको कन्सेप्ट छ आयुर्वेदमा। रसायन भनेको के हो भनेपछि जसले जरा अर्थात् बुढ्यौली र अन्य रोगहरू लाग्न नदिने रसायन भन्छ त्यसलाई। जरा व्याधि नाशनम तद रसायनम, अर्थात् जसले रोक्ने अर्थात् जसले अरू व्याधिहरूबाट रोक्ने रसायन औषधि भन्छ।
रसायन औषधि चाहिँ नियमित सेवन, रसायनको नियमित सेवन गर्न उपयुक्त हुन्छ। तर अन्य औषधिहरूको चिकित्सकको सल्लाह बमोजिम निश्चित समयसम्म मात्र खानुपर्ने, कुनै विशेष रोगको लागि विशेष औषधि चिकित्सकको सल्लाह बमोजिम कुनै निश्चित समयसम्म मात्र खानुपर्ने हुन्छ भने रसायन औषधिहरू चाहिँ नियमित सेवन गर्न सक्छ। उदाहरणको लागि जुन हामी बजारमा एउटा भनौँ न च्यवनप्राश सबले सुनेको नाम हो, च्यवनप्राश एउटा रसायन हो। त्यसै गरी अमला चाहिँ एउटा रसायन हो। अमलाबाट बनेको आमलकी चूर्ण त्यो एउटा रसायन हो। अश्वगन्धा एउटा रसायन हो। त्यसकारण रसायन औषधिहरू सेवन गर्न चाहिँ कन्टिन्यू रूपले, अरू औषधि चिकित्सकको परामर्श अनुसार मात्र केही समयसम्म मात्र चाहिँ खानुपर्ने हुन्छ। त्यसकारण रसायन औषधिको सेवन गर्दै हुनुहुन्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरूको सेवन गर्दै हुनुहुन्छ भने ठिक हो, त्यो सेवन गर्न मिल्छ। तर कतिपय औषधिहरूको के हुन्छ भने नि अलिकति भनौँ प्रयोग गर्न नहुने अवस्थाहरू पनि हुन्छ। जडीबुटी हो भन्दैमा, आयुर्वेद औषधि हो भन्दैमा सबै औषधि चाहिँ जुनसुकै व्यक्तिले जुनसुकै अवस्थामा आफू खुसी खान पनि उपयुक्त हुन्न। त्यसकारण चिकित्सकको परामर्श बमोजिम जुन औषधि सेवन गर्दै हुनुहुन्छ एकचोटि नजिकको आयुर्वेद स्वास्थ्य कर्मी वा आयुर्वेद चिकित्सकसँग सल्लाह गरेर चाहिँ सेवन गर्न सक्नुहुन्छ। साथै कोभिडको परिप्रेक्ष्यको कुरो गर्ने हो भने आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले एउटा आफ्नो वेबसाइटमा एउटा सूचना राखेको छ। कोभिडको संक्रमण वा रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई कुन कुन जडीबुटी कसरी प्रयोग गर्ने, ती जडीबुटीहरू त्यसरी नेपाल टेलिभिजनको उमा पनि आउँछ, त्यो विज्ञापन हेर्न सक्नुहुन्छ। त्यसअनुसार उल्लेखित मात्रा, उल्लेखित विधि अनुसार औषधि सेवन गर्न पक्कै फाइदा हुन्छ र पक्कै पनि चाहिँ कोभिड लगायत अरू रोगबाट पनि बचाउनलाई मद्दत गर्न सक्छ। त्यसै गरी बसन्त भट्टराई सोध्नुहुन्छ, आयुर्वेदलाई एउटा वेद भनिन्छ, त्यसमा भाइरस प्रजातिको व्याख्या छ या छैन? एकचोटि फेरि भन्नु त सर। आयुर्वेदलाई एउटा वेद भनिन्छ, हजुर सुन्नु भएको छ? आयुर्वेदलाई एउटा वेद भनिन्छ, त्यसमा भाइरस प्रजातिको व्याख्या छ या छैन? ओ ठिक ठिक ठिक, भाइरसको कुरो गर्नु भएन। ठ्याक्क चाहिँ आयुर्वेदले ठ्याक्क कोभिड भाइरस वा इन्फ्लुएन्जा भाइरस हैन, वा चाहिँ हेपाटाइटिसको भाइरस, हेपाटाइटिस ए, हेपाटाइटिस बी आदि भाइरस भनेर एक एक्ज्याक्ट नाम चाहिँ त्यहाँको ग्रन्थहरूमा भाइरसको नामहरू हुँदैनन्। तर आयुर्वेदले भाइरस होस् वा ब्याक्टेरिया होस् यिनीहरूको कन्सेप्ट पहिल्यै दिएको छ। हजारौं वर्ष पहिला आयुर्वेदको संहिताहरू, ग्रन्थहरू रचना हुँदा सूक्ष्म जीवाणुहरूको कन्सेप्ट, कृमिको कन्सेप्ट, जीवाणुको कन्सेप्ट पहिल्यै चाहिँ उल्लेख गरिएको पाइन्छ। तर ठ्याक्क चाहिँ आजकल आधुनिक चिकित्सा विज्ञानमा नयाँ नयाँ खोज भए जस्तै, नयाँ नयाँ भाइरस आए नाम दिए जस्तै, त्यसरी चाहिँ भाइरसको नामहरू। आदरणीय साथीहरू, उहाँ डिस्कनेक्ट हुनुभएको छ। इन्टरनेटको समस्याले बोल्दा बोल्दै डिस्कनेक्ट हुनुभएको छ। साथीहरू, हामीले यो बहस कार्यक्रम निरन्तर रूपले चलाइराखेका छौँ र अझै केही समय हामी चलाउन सुझावहरू पनि आइरहेका छन्। हामी त्यसै किसिमले नै अगाडि छौँ। हामी मनोचिकित्सकसँग कुरा गऱ्यौँ भने हामी अहिले आयुर्वेद चिकित्सकसँग कुरा गर्दै थियौँ। अब हामी केही समयपछि पत्रकार साथीसँग हामी जोडिँदैछौँ। आज हामीसित वरिष्ठ पत्रकार किशोर नेपाल हुनुहुन्छ, उहाँ जोडिने क्रममा हुनुहुन्छ र डाक्टर पूर्णेश्वर जोडिनु भएको छ। डाक्टर साहब जोडिँदै, हजुर डाक्टर साहब
अब कार्यक्रमलाई म बिट मार्न पनि चाहन्छु। अहिले डाक्टर साहब बोल्दा बोल्दै काटियो। यो इन्टरनेटको समस्या अब हामीले बेहोरी नै रहनु परेको छ। डाक्टर साहब अब यो आयुर्वेदका लागि आयुर्वेदले अब यो जुन खालको कोभिड-19 का लागि डाक्टर साहबले हाम्रा दर्शकहरूलाई यो किसिमबाट काम गरौँ भनेर भन्नको लागि के भनिदिनुहोस् न, टिप्स केही दिनुहोस् न, अनि हामी कार्यक्रम क्लोज गर्छौँ। अब ल आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग तथा स्वास्थ्य मन्त्रालयले चाहिँ एउटा गाइडलाइन जारी गरेको छ स्वास्थ्य मन्त्रालयले। त्यसमा चाहिँ कोभिड-19 विरुद्ध रोग प्रतिरोधात्मक क्षमता कसरी बढाउने, त्यहाँ विभिन्न औषधिहरूको वर्णन गरिएको छ। आदरणीय साथीहरू, फेरि इन्टरनेटका कारण डिस्कनेक्ट हुनुभएको छ। बोल्दा बोल्दै हामीसित छुट्नु भएको छ। हाम्रो इन्टरनेटको अवस्था यस्तै छ, किनभने अब हामी सबैले जानेको देखेकै हो। फेरि पनि जोडिनु भएको छ डाक्टर साहब। हजुर डाक्टर साहब, यसलाई अलिकति क्लोज गरौँ। अब हाम्रो समय सिद्धिन लागेको छ। हजुर, कारण आयुर्वेद चिकित्सा विभागद्वारा जारी गरिएको गाइडलाइन अनुसार रोग प्रतिरोधात्मक क्षमता बढाउन हामीले ती औषधिहरूको सेवन गर्न सक्छौँ। जस्तै त्यो गाइडलाइनमा सामान्य किसिमले गुर्जोको काढा बनाएर खाने उल्लेख गरिएको छ। त्यसै गरी बेसार र असुरोको पात पकाएर खाने कुरो उल्लेख गरिएको छ। त्यसै गरी हाम्रो भान्सामा पाउने पिपली, सुँठो, मरिच, दालचिनी यिनीहरू चाहिँ पकाएर खाने उल्लेख गरिएको छ। ती गाइडलाइन अनुसार चाहिँ हामीले औषधि तथा मसलाहरूको प्रयोग गर्यो भने त्यसले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। हस् त डाक्टर साहब, यहाँको अमूल्य समय र महत्त्वपूर्ण भनाइका लागि आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। नमस्कार डाक्टर साहब। ल नमस्ते सबलाई। आदरणीय साथीहरू, हामी आयुर्वेद चिकित्सक डाक्टर पुण्येश्वर जीसित कुराकानी गऱ्यौँ। आज हामीसित वरिष्ठ पत्रकार किशोर नेपालज्यू हुनुहुन्छ। किशोर दाई, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद दाई। अनि लामो समय लकडाउन भयो, यो कोभिड-19 को कहर, दिनहरू कसरी बिते, अलिकति अनौपचारिक कुराबाट सुरु गरौँ न दाई। मलाई त लकडाउन रमाइलो लाग्यो। आराम गर्न नपाएको है, लामो समयसम्म दौडधुप यताउति गरिराखेको, घरबाट टाढा जान नपर्ने। बिहान उठ्यो, तरकारी पसल हेर्न गयो, अनि पुलिसहरू आउँछन्, हटाउँछन्, भगाउँछन्। कसैले चाहिँ नि तपाईँको केही सोधेदेखि आएर घेराबन्दीमा राख्छन्, पुलिसको हाकिम आउँछन्, भाषण दिन्छन्। त्यसै गरी बित्यो, रमाइलो भयो। म यहाँ आएका प्रश्नतिर नै जान्छु दाई। अब त्यसपछि अलिकति समय भयो भने म दाईसित राजनीतिक कुरा पनि गर्न खोजिराखेको छु, तर प्रश्न नै जे प्रश्न आछन् म त्यही प्रश्न राख्छु दाई। प्रदीप खनाल सोध्नुहुन्छ, अहिले कोभिड-19 ले ठुला मिडिया हाउस पनि चल्न कठिन भएको छ भन्छन्, यो अवस्था कस्तो हो भनेर सोध्नुहुन्छ दाई प्रदीप खनाल। के सोध्नु पर्यो उहाँले? यो कोभिड-19 ले ठुला मिडिया हाउस पनि चल्न कठिन भएको छ भन्छन्, यो के सत्य हो भनेर भन्नु भएको छ? एकदमै सत्य हो। तपाईँ हामीले देखेका छौँ, यहाँका चाहिँ ठुला समाचार पत्रहरू 6-7 दिन मात्रै भए पनि कान्तिपुर पनि रोकियो, अरू पनि रोकिए। आदरणीय साथीहरू, फेरि यहाँ पनि प्राविधिक समस्या आएको छ। बोल्दा बोल्दै इन्टरनेटबाट डिस्कनेक्ट हुनुभएको छ विश्व दाई। पक्कै पनि हामी फेरि तुरुन्तै जोडिनेछौँ, किनभने हाम्रो प्राविधिक अवस्थाहरू कस्ता छन् भन्ने कुराहरू पनि यसले इङ्गित गर्छ। किनभने इन्टरनेटको समस्या, अब बत्तीको त्यति नै ठुलो समस्या छ। त्यसैले अब जोडिनु भएको छ। म उहाँलाई दाई बोल्दा बोल्दै ठ्याक्कै काटियो। हजुर, कन्टिन्यू गर्नु। हजुर, अब कुरो के भन्नु होला भने एकदमै अप्ठ्यारो हो अवस्था चाहिँ नि, होइन?
अब यति अप्ठ्यारो अवस्था कि 6-7 दिनसम्म अखबारहरू बन्द पनि भए, कति अखबार त अहिलेसम्म पनि आउन सकेका छैनन्। जसजना ससाना मनोरञ्जनका अखबारहरू तपाईँको बन्द नै भए, कोही चाहिँ तपाईँको अहिले अनलाइन चलिराखेका छन्। ठुला अखबारहरूमा पनि तपाईँको पाना घटेको छ। सामग्रीहरू पाना घटेपछि सामग्री घट्नु स्वाभाविकै हो। यो लकडाउनले चाहिँ नि मिडियालाई चाहिँ धेरै नै असर पारेको छ। त्यसै गरी तीर्थ भट्टराई सोध्नुहुन्छ दाइ, अहिलेको सरकारले ल्याएको बजेटले सञ्चार क्षेत्रलाई कस्तो सहयोग पुर्याउने देख्नुहुन्छ? खोइ मैले त चाहिँ तपाईँको सरकारी बजेटले सञ्चार क्षेत्रलाई सहयोग पुर्याएको विगत 50 वर्षमा कहिले पनि देखेको छैन। र म चाहिँ नि त्यसको पक्षपाती पनि होइन। म सरकारी बजेटको आधारमा सञ्चार चल्नुपर्छ भनेर भन्ने विचार मान्यताको पक्षपाती होइन। स्वतन्त्र सञ्चार चलाउने हो भने तपाईँ स्वतन्त्र नै हुनुपर्छ, आर्थिक रूपले पनि सामाजिक रूपले पनि, र आफ्नो क्षमता बढाउनुपर्छ। सरकारले सहयोग देला, मलाई अनुदान देला, त्यसले चाहिँ मलाई लोक कल्याणकारी विज्ञापन देला र म पत्रिका चलाउँला, पत्रकारिता गरौँला भन्नु चाहिँ नि तपाईँको दुःखदायी कुरा हो, खेदजनक कुरा हो। त्यसै गरी अकला थापा सोध्नुहुन्छ, पत्रकारहरू समाचार लिन बाहिर जानुपर्छ, उनीहरूको सुरक्षाको लागि कस्तो प्रबन्ध भएको देख्नु भएको छ? पत्रकारिता भनेको तपाईँको कुनै तपाईँलाई जबरजस्ती गर्न लगाएको पेसा होइन कसैले पनि। त्यसो हुनाले म के भन्छु भन्नु होला भने पत्रकारितामा लाग्ने मानिसले आफूलाई सुरक्षित राखेर आफै काम गर्न सक्नुपर्छ। अरू कुनै पनि कुरा हामीले गर्नु हुँदैन। हामीले सरकारको सुरक्षा, सरकारको आँत खोजेर सूचना सञ्चारहरूको चाहिँ तपाईँको एक्सेस खोजेर हिँड्ने हो र आफ्नो काम नगर्ने हो भने त्यस्तो पत्रकारिताको केही अर्थ छैन। त्यसै गरी सन्तोष मगर सोध्नुहुन्छ, व्यापक रूपमा भ्रष्टाचार अनियमितता भएको कुरा पत्र पत्रिकामा आउँछन्, मुद्दा हालिन्छन्, तर सम्बन्धित निकाय मौन रहन्छन्, के कारण होला भन्नुहुन्छ? किनभने सम्बन्धित निकाय चलाउने सरकार तपाईँको जनताप्रति रेस्पोन्सिभ छैन। उसले जनताको कुरा सुन्न छोडेको छ। जनताका कुरा उसको लागि चाहिँ तपाईँको तितो हुन्छ। त्यो कुराले गर्दाखेरि मैले चाहिँ तपाईँको के भन्छु भन्नु होला भने यो पत्र पत्रिका भ्रष्टाचार आए पनि जे भए पनि तपाईँको त्यो चाहिँ नि कारबाही पनि हुँदैन, त्यसमा कसैले रेस्पोन्स गर्दैन। त्यसै गरी योगेश सोध्नुहुन्छ, ओमले ल्याएको किट नक्कली भन्थे, त्यसैले परीक्षण गरे र त्यसैको भुक्तानी पनि गरे भन्ने सुनिन्छ, के हो बताइदिनुहोस् न भन्नुहुन्छ? हेर्नुहोस्, अहिले कोरोनाको तपाईँको यो कोरोना विरोधी अभियानमा सरकारले जे जति काम गरेको छ त्यसमा धेरैले पत्रकारहरूले मात्रै होइन विज्ञहरूले पनि प्रश्न उठाएका छन्। त्यो प्रश्नको चाहिँ जवाब सरकारले अहिलेसम्म दिएको छैन। स्वास्थ्य क्षेत्रमा भएका खरिदमा, प्राविधिक खरिदमा, तपाईँको औषधि खरिदमा, सबै कुराको खरिद तपाईँको ठुलो धनराशि भ्रष्टाचार भएको छ भन्ने चाहिँ तपाईँको सुन्नमा आएको छ। पत्र पत्रिकाले लेखिराखेका छन्, त्यो लेखि मात्रै राखेका छन्। त्यसमा चाहिँ सरकारले चाहिँ रिस्पोन्सिबल भएर यो यस्तो चाहिँ हामीले चाहिँ नि गरेका छौँ, यो चाहिँ होइन भनेर भन्न सकेको काम उत्तरदायीपूर्ण सरकारको काम चाहिँ औँला उठिसकेपछि तपाईँको जवाफ दिनु हो। त्यो जवाफ दिन सक्नु पर्थ्यो, त्यो चाहिँ दिएको मैले देखिनँ। त्यसै गरी बिजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 महात्म्यमा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कार्य-मूल्याङ्कन कसरी गर्नुहुन्छ? स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? दाइ सुन्नु भएको छ? हजुर दाइ सुन्नु भएको छ? म फेरि प्रश्न भनौँ। यहाँ डिस्टर्ब आयो कि मैले? हजुर दाइ
आदरणीय साथीहरू, हामी किशोर नेपाल वरिष्ठ पत्रकार र धेरै नै सिनियर, धेरै एउटा एक किसिमको बौद्धिक नागरिकसित हामी संवादमा छौँ। उहाँको प्राविधिक समस्या फेरि आएको छ यो इन्टरनेटको, किनभने हाम्रो इन्टरनेटको अवस्था कस्तो छ भन्ने कुराहरू पनि यसले देखाएको छ। किनभने हामी कुरा गर्दा गर्दै बिचमा अड्किएका छौँ। दाइ मलाई सुन्नु भएको छ? मैले त कम्प्युटरै खोल्नु पर्ने रहेछ, यो मोबाइलमा त डिस्टर्ब हुँदो रहेछ धेरै। हजुर हजुर दाइ, म फेरि प्रश्न राख्छु दाइ। यो विजन राजा सोध्नुहुन्छ, यो कोभिड-19 महात्म्यमा संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ? स्थानीय निकायको भूमिका कस्तो देख्नुभयो? यो स्थानीय सरकार, प्रादेशिक सरकार, संघीय सरकार, सबै सरकारहरू चाहिँ तपाईँको सानो मानेका अवस्थामा छन् अहिले। र मलाई के लाग्छ भन्नुलाई भनेदेखि यिनीहरूले चाहिँ नि तपाईँको अहिले जवाफ दिन सक्ने, यिनीहरूको कामको मूल्याङ्कन गर्ने बेला पनि भएको छैन। खासै भन्ने हो भने काम त्यति धेरै भएको छैन। समुदायमा तपाईँको कोरोना भाइरस अहिले छिर्दै गइराखेको छ र यो अवस्थामा हामीले के भनेर चाहिँ नि प्रश्न गर्ने र कसरी मूल्याङ्कन गर्ने? किनभने अहिले समुदायमा गएर हेर्न जाने, त्यहाँ चाहिँ मोनिटर गर्न जाने अवस्था पनि छैन। पत्रकारहरूले चाहिँ तपाईँको चाहिँ आफै हाम फालेर त्यहाँ जाने कुरा पनि आउँदैन। सरकारले चाहिँ तपाईँको सूचना आफूलाई मनपर्ने, आफूलाई चाहिने, आफूलाई हुने खालको सूचना मात्रै दिएको छ। त्यसै हुनाले म चाहिँ तपाईँलाई के भन्छु भन्नुलाई भनेदेखि अहिले नै हामीले त्यो मूल्याङ्कन गर्नु हुँदैन। क्षति बढ्दै गइराखेको छ, सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइराखेको छ। सरकारले भनेको जस्तो छैन, उसले आश्वस्त गराउन सकेको जस्तो छैन। यहाँ त मैले के देखाएको छु भन्नुलाई भने सरकारको स्वास्थ्य मन्त्रीजीले नै के भन्नुभयो भने यो चाहिँ नि नेपालीको आँखामा मोतियाबिन्दु बारेको छ। सरकारले यत्रो विदेशी सरकारले समेत गर्न नसकेको काम गरेका छ, त्यो पनि देख्दैनन् भनेर भन्नुभएको छ। अनि यस्तो भन्ने चाहिँ नि तपाईँको सरकारलाई म उत्तरदायी सरकार भन्न सक्दिनँ। पक्कै पनि दाइ, तर यो यसलाई यसरी हेर्न सकिन्छ दाइ, किनभने यो अब हामी नयाँ संविधान अनुसार संघीय सरकार, प्रदेश सरकार, पालिका सरकार निर्माण गर्यौं र पहिलोचोटि कोभिड-19 को कहर आयो। यसमा पालिका सरकारसित आलोचना पनि भयो र जति राहत अथवा कुनै पनि चिज पाए त्यो पालिका सरकारबाट पाए। प्रदेश सरकार कहीँ पनि देखिएन र संघीय सरकारको त एकदम विवादै विवाद र त्यो पनि भ्रष्टाचारसित धेरै कुराहरू जोडिएको अवस्थाले यो सरकारको चित्रण यो अवस्थाको हुन सक्छ दाइ, यो देखिन्छ? संघीय सरकारको चाहिँ तपाईँको कालामाला तपाईँ हामी सबैले देखेकै छौँ। 2 नम्बर प्रदेश सरकारले चाहिँ तपाईँको अलिकति काम गरेको चाहिँ देखिएको छ अहिले। किनभने तपाईँको 1 हदसम्म उनीहरूले चाहिँ तपाईँको कोरोना भाइरसको दाइ आवाज सुनिएको छैन, आवाज सुनिएन। आवाज सुनिएको छैन। हजुर आयो, ठिक छ दाइ, ठिक छ। तपाईँको चाहिँ नि अन्तको अवस्थामा पनि चाहिँ के छ भन्नाले राख्छ कि अन्तको अवस्थामा पनि स्थानीय सरकारहरूले, प्रादेशिक सरकारहरूले गर्नुपर्ने जति काम जुन हिसाबले, जुन तत्परताका साथ गर्नुपर्ने त्यस्तो गरेका छन्। कोरोना भाइरसको लागि आएका धेरै खर्चहरू चाहिँ तपाईँको चाहिँ नि खराब काममा खर्च भएका चाहिँ छन् भन्ने पैसा चाहिँ सहयोगहरू चाहिँ खराब काममा खर्च भएका छन् भन्ने पनि मानिसहरूले आरोप लगाइरहेका छन्। यी मानिसहरूको आरोपलाई चाहिँ तपाईँको चाहिँ त्यत्तिकै चाहिँ होइन भनेर भन्न मिल्दैन। किनभने तपाईँको हामीले 2 महिना 2.5 महिना लकडाउन गरिसकेपछि अहिले चाहिँ तपाईँको काठमाडौँमा अचानक चाहिँ कोरोना भाइरसको चाहिँ आवाज एकदमै मसिनो भयो, आवाज एकदमै कम भयो। आवाज त मेरो यही हो, अब कति कराउनु यार यो भन्दा बढी त। अहिले आयो। आदरणीय साथीहरू, फेरि प्राविधिक रूपले हामी टुटेका छौँ, किनभने इन्टरनेटको समस्या आएको छ र त्यो समस्याले गर्दाखेरि हामी डिस्कनेक्ट हुन पुगेका छौँ। फेरि हामीसित जोडिनु भएको छ। हजुर दाइ, त्यसैलाई कन्टिन्यू गरौँ दाइ। त्यसै हुनाले चाहिँ म के भन्छु भन्दा भने प्रदेश सरकारको, क्षेत्रीय यो स्थानीय सरकारको र चाहिँ नि संघीय सरकारको तिनैवटा सरकारको मूल्याङ्कन तपाईँको उनीहरूको क्षमताको आधारमा गर्नुपर्छ। संघीय सरकारका अधीनमा चाहिँ धेरै ठुल्ठुला अस्पतालहरू छन्, त्यसै गरी सुविधाहरू पनि संघीय सरकारसँग छन्।
प्रादेशिक सरकारहरू भर्खर गठन भएका छन् र उनीहरूको चाहिँ सुविधा पनि तपाईँको सङ्घीय सरकारको अनुपातमा थोरै छ। स्थानीय सरकारको त पुरै नगर्नुहोस्, उनीहरूले जे गर्न सके त्यो गरे। त्यसैले गर्दाखेरि म के भन्छु भन्नुलाई भने यो सरकारहरूको मूल्याङ्कन गर्नुभन्दा पनि तपाईँको चाहिँ कोरोना भाइरसको प्रभाव र असरलाई चाहिँ तपाईँको चाहिँ नि हेर्नु, भोलिसम्म के हुन्छ पर्सिसम्म के हुन्छ हेर्दै जाउँ। आजसम्मको चाहिँ अवस्थामा चाहिँ मूल्याङ्कन गर्दाखेरि म सरकारका चाहिँ सम्पूर्ण अहिलेसम्मका गतिविधिहरूलाई चाहिँ सफल मान्न सक्दिनँ। किनभने मानिसको मनमा त्रास चाहिँ नि रहेको छ। कोरोनाको त्रास चाहिँ नि हिजो लकडाउन हुँदाखेरि बरु चाहिँ नि तपाईँको त्रास थिएन, लकडाउन खुलेपछि त्यो त्रास बढेको छ। आज मात्रै चाहिँ नि मलाई एकजना चाहिँ साथीले सुनाउनु भयो कि काठमाडौँ उपत्यकामा बस चलाउने चालकहरू सबैलाई चाहिँ नि कोरोनाले चाहिँ छोएको छ भन्ने खालको समाचार मैले पाएँ। अब त्यो कसले चाहिँ तपाईँको त्यो छानबिन गर्ने, कसले खोजी गर्ने, तिनीहरूको चाहिँ उपचार कसले गराउने, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी मनोज आचार्य सोध्नुहुन्छ त यो कोभिड-19 पछि सामाजिक राजनीतिक आर्थिक अवस्था कस्तो देख्नुहुन्छ भन्नुहुन्छ? अब यसले चाहिँ तपाईँको दुनियाँको चाहिँ नक्सालाई नै उलटपुलट गरेर राख्दैछ। जस्तो हाम्रै समाजमा पनि चाहिँ तपाईँको अब बेरोजगारी बढ्छ, हामी कहाँ चाहिँ चिजबिजहरू महँगो हुन्छ। अब हाम्रो कृषि उत्पादन पनि उयो किताबमै मात्रै भइरहेको छ, नेताहरूले भाषणमा मात्रै गर्छन्, हामीले किनेर खानुपर्छ। यी सबै कुरा चाहिँ तपाईँको चाहिँ नि लाई हेर्दाखेरि के लाग्छ मलाई भन्नुलाई भने अबको दुनियाँ हामीले आजसम्म भएको रमाइलो खुसी लाग्दो दुनियाँ चाहिँ नि हुने छैन। अब हामी पनि चाहिँ तपाईँको विदेशमा गएर काम गर्न सक्ने अवस्थामा हुँदैनौँ होला जस्तो मलाई लाग्छ। किनभने अब विदेशमा पनि तपाईँको केही देशहरूलाई छोडेर केही न केही हदमा चाहिँ नि ठुला देशहरू र विकसित देशहरूलाई पनि चाहिँ तपाईँको यसको असर परिहाल्छ। पक्कै पनि। अब अलिकति यी प्रश्न उत्तरका भन्दा नि अब समसामयिक राजनीतिक कुराहरूमा पनि म दाइसँग केही जिज्ञासा राख्न चाहन्छु। यतिखेर नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिकामा छ। अब नेपाली काङ्ग्रेस सँगसँगै अधिवेशनको मुखमा पनि छ र अधिवेशन एउटा गर्ने लोकतान्त्रिक पार्टी अर्थात् निरन्तर 2046 सालदेखिबाट 5 वर्षमा अधिवेशन गर्ने पार्टी पनि नेपाली काङ्ग्रेस छ। यो नेपाली काङ्ग्रेसको अधिवेशनलाई कसरी हेरिराख्नु भएको छ? अब नेपाली काङ्ग्रेसको अधिवेशन तपाईँको अब अहिले अर्कै किसिमको चाहिँ नि वातावरणमा हुँदैछ, कोरोनाको चाहिँ नि छायामा हुँदैछ, तपाईँको कोरोनाले लिएर आउने अरू प्रभावहरूको छायामा हुँदैछ, भुकमरीको छायामा हुँदैछ। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि मूल्य र मान्यताका चाहिँ नि आरोह अवरोह सुरु भएका छन्। एउटा एक किसिमको चाहिँ नि तपाईँको आँधी बेरी तुफान आएको छ। यहाँ चाहिँ नि तपाईँको के छ भन्नुलाई भनेदेखि मूल्य मान्यता आदर्शको भन्दा पनि तपाईँको चाहिँ अवसरको खोजीमा मानिसहरू, नयाँ पुस्ताका मानिसहरू प्राय आएको देखिन्छ। त्यसै हुनाले नेपाली काङ्ग्रेसका तपाईँको नेताहरूले अथवा महाधिवेशनबाट चुनिएर आउन चाहने भोलिका चाहिँ नि भावी नेताहरूले नयाँ परिस्थितिसँग जुझ्न नयाँ रणनीति बनाउनु पर्ने मैले आवश्यकता देखेको छु। अहिले जसरी चलिराखेको छ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस त्यसरी चल्दैन, त्यो साध्य लाग्दैन। अब यहाँ पनि एउटा प्रतिबन्धित अवस्थामा अर्थात् युवा अवस्थामा भनौँ लामो समय एक किसिमले लोकतान्त्रिक आन्दोलनसित जोडिनु भएको व्यक्ति अब यतिखेर एक किसिमको राजनीतिक रूपले काङ्ग्रेसले अर्थात् डेमोक्रेसीको पक्षमा हुनुपर्ने कुरा के जस्तो लाग्छ? हेर्नुहोस्, अहिले त तपाईँको पार्टीहरू काङ्ग्रेस मात्रै होइन अरू पार्टीहरू जसले चाहिँ तपाईँको चाहिँ प्रजातन्त्रको लागि लोकतन्त्रको लागि काम गरेको दावा गरिरहेका छन् उनीहरू पनि लोकतन्त्रको पक्षमा देखिरहेको छैन मैले। त्यसो हुनाले लोकतन्त्र साँच्चै नै सङ्कटमा छ र यसलाई चाहिँ नि तपाईँको देशका आम जनताले, बुद्धिजीवीहरूले सबैले चाहिँ नि तपाईँको चाहिँ नि विचार गर्नुपर्ने कुरा छ। किनभने लोकतन्त्र चाहिँ तपाईँको लाई चाहिँ नि तपाईँको चाहिँ नि कुण्ठित गर्ने, यसलाई चाहिँ नि मार हान्ने, यसलाई अप्ठ्यारोमा पार्ने अनेकौं तत्त्वहरू अहिले चाहिँ नि सल्बलाइरहेका छन् नेपालमा। नेपालले चाहिँ नि तपाईँको चाहिँ धेरै भुक्तमान खेप्नुपर्छ यदि शासकहरू, दलहरू र हाम्रो विधि व्यवस्थाहरू चाहिँ नि सक्षम भएनन् भने। मलाई के लाग्छ भन्नु होला भने नेपालमा अहिले जुन संविधान लेखिएको छ
गणतान्त्रिक संविधान, त्यो संविधान पनि पूर्ण छैन, अपूर्ण छ। यो चाहिँ नि तपाईँको संविधान भन्दा पनि दलहरूको बिचको चाहिँ नि सहमतिको दस्तावेज जस्तो छ। तपाईँको देशका सिमाना मिलेका छैनन्, जाति जनजातिका पहिचान बन्न सकेका छैनन्, तपाईँको चाहिँ नि निर्वाचित जनप्रतिनिधिहरूलाई जेलमा राखिएको छ मजासित, तिनीहरू चाहिँ तपाईँको संसदमा प्रस्तुत हुन सकेका छैनन्, सरकारले निर्णय गर्न सकेका छैन, तपाईँको चाहिँ विवेकहीन निर्णयहरू मात्रै भइरहेका छन्। सरकारमा पार्टीको एकाधिकार छ, एउटा पार्टीको एकाधिकार छ, सबै जनताको एकाधिकार छैन। मलाई भोट दिने मात्रै नेपाली हुन्, अरू होइनन् भन्ने खालको मानसिकता बोकेका नेताहरू छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने लोकतन्त्रमाथि साँच्चै खतरा छ। जतिखेर यहाँहरू सशक्त रूपले देखिनु भएको थियो, नेपालको अवस्था यतिखेर जुन छ त्यतिखेरको अवस्था र यतिखेरको अवस्थालाई तुलना गर्दाखेरि नेपाल देश नै एक किसिमले गम्भीर सङ्कटमा छ भनेर भन्न पर्ने अवस्था पनि हो। जुन समय यहाँहरू पनि राजनीतिक रूपले सक्रिय हुनुहुन्थ्यो, त्यो बेलाको सङ्कट भनेको बेग्लै सङ्कट थियो। त्यो बेला तानाशाहीले लिएर आएको सङ्कट थियो, त्यो बेला निर्दलीय व्यवस्थाले लिएर आएको, पञ्चायत व्यवस्थाले लिएर आएको सङ्कट थियो। त्यो बेला चाहिँ नि विकास सीमित मान्छेको हातमा पुगेको सङ्कट थियो। तर आज चाहिँ तपाईँको हामीले सबै थोक पाएका छौँ, तर के भने त्यो हामीले पाएका कुराहरूमा कुनै पनि पूर्णता छैन। त्यो पूर्णताको कुरा मैले गरेँ हो, त्यो पूर्णता हुनुपर्छ। हामी चाहिँ तपाईँको 47 सालदेखि हिसाब गर्नुहोस् अहिलेसम्म करिब चाहिँ तपाईँको चाहिँ 30 वर्षको चाहिँ झन्डै 30 वर्षको अवस्थामा हामी चाहिँ तपाईँको राजनीतिक विकास प्रक्रियामा छौँ। तर राजनीतिको विकास कहाँनिर पुगेर अड्क्या छ र कहाँनिरबाट सुरु भएको छ त्यो तपाईँले पत्तै लगाउन सक्नुहुन्न। त्यसो हुनाले चाहिँ तपाईँको चाहिँ नि यो सान्दर्भिकता मेटिँदै गइराखेको छ। दलहरूको बिचमा तपाईँको चाहिँ नि न्यूनतम सहमति पनि छैन। खालि एउटा कुरा के छ भन्नाले मेरो हातमा सत्ता पर्नुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ भन्ने भागदौड मात्रै छ, कुरा त्यति हो। जसरी संविधान सभाबाट एउटा संविधान बनिसकेपछि मुलुक नयाँ अर्थात् नयाँ किसिमले रूपान्तरण हुनुपर्ने थियो, यतिखेर हुन नसक्नु पात्रहरूको कारण हो कि अर्थात् यहाँ भएका जुन फोर्सहरू हुन् ती फोर्सहरूले यो किसिमको परिस्थिति निर्माण गरे हो कि अर्थात् यहाँले भन्नुभएको जस्तै संविधानकै अपूर्णताले यी सबै परिस्थितिहरू उब्जिएका हुन्? अब एउटा त हेर्नु संविधानको अपूर्णता हो, हेर्नुहोस् यसमा कुनै शङ्कै छैन। यो मैले चाहिँ तपाईँको दोहोऱ्याउनु पर्दैन। विधिहरू संविधानहरू क्लियर भएपछि जनताले बुझ्ने भएपछि चाहिँ तपाईँको यो राम्रो कुरो हुन्छ। जस्तो अब प्रदीप गिरीले एउटा चाहिँ कुरा लिएर आउनु भएको छ, हिजो मैले उहाँको भाषण सुनेको थिएँ, त्यसपछि चाहिँ तपाईँ कुरा लिएर आउनु भएको छ। त्यो कुरामा चाहिँ नि के छ भन्नु होला भने उहाँले चाहिँ नि यो रिकल गर्ने जनप्रतिनिधिहरूलाई रिकल गर्ने चाहिँ नि तपाईँको अधिकार चाहिन्छ संविधानमा हुनुपर्छ भन्नुभएको छ। उहाँको भनाइ के छ भनेदेखि जनप्रतिनिधिहरूमा डर सर भएन, जसले जे गरे पनि हुने भयो, कमसेकम जनताले तिनीहरूलाई चाहिँ नि फिर्ता बोलाउन सक्छन् भन्ने भएपछि त्यो भए हुन्छ। त्यो भएले गर्दाखेरि पनि उनीहरू चाहिँ तपाईँको आफ्नो काम राम्रोसित गर्न सक्ने हुन्छन् भन्ने उहाँको तर्क थियो। मलाई त्यो कुरा ठिक लाग्यो। हेर्नुहोस् त्यो हाम्रो जस्तो देशमा त्यो चाहिने हो कि त्यसमा विचार गर्नु पर्यो। यहाँ त के छ भने बुद्धिजीवीहरू, नागरिकहरू कोही पनि चाहिँ नि तपाईँको चाहिँ नि विचार गर्न चाहँदैनन् के। सबै चाहिँ नि तपाईँको चाहिँ आफ्नो कुरा भन्न चाहँदैनन्। के हो त त्यो कसैले त्यो भन्नु पर्यो नि, कसैलाई त्यो भन्दैनन्। अन्तर्क्रियाको ऊ छैन। त्यो प्रजातन्त्रमा लोकतन्त्रमा चाहिँ नि मानिसहरूको बिचमा अन्तर्क्रिया भएन भने अनि के हुन्छ त त्यसपछि? त्यसो भए यतिखेर मुलुकमा कि प्रत्यक्ष निर्वाचनको एउटा बहस जरुरी कि या यतिखेर नेकपा अर्थात् कम्युनिस्ट पार्टीको सरकार भएको हुँदाखेरि लोकतन्त्र नै सङ्कट त यो, यसलाई कसरी हेर्नुभएको छ यहाँले? हेर्नुहोस् अब नेपाल कम्युनिस्ट पार्टी पनि लोकतान्त्रिक संसदमा चाहिँ आइसकेपछि ऊ आयो भनेर त्यहाँ सङ्कट हुने भन्ने त कुरा आउँदैन। हेर्नुहोस् त्यसरी भन्न पाइँदैन। तर के भने उसले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी मिनिमम चाहिँ नि तपाईँको उसमा राख्नु पर्यो, आफूलाई चाहिँ नि मिनिमम चाहिँ नि
जनमतबाट निर्वाचित भएको हुँदा त लोकतन्त्रवादी त मान्न सकिएला, त्यसमा के प्रत्यक्ष निर्वाचनको बहस अबको आवश्यकता हो? प्रत्यक्ष निर्वाचनको बहस भन्दा पनि तपाईँको चाहिँ नि मैले त त्यो पनि देखेको छैन। तपाईँको सबै कुरा त भइ नै राखेको छ। त्यसो भए अहिले अब एउटा सरकारकै दलको पनि एउटा केही कुराहरू राखौँ। यतिखेर नेकपाको विवाद सरकारले काम गरेन भन्ने हो कि अर्थात् प्रधानमन्त्री म नै हुनुपर्छ भन्ने विवाद हो? यसलाई कसरी हेर्नु भएको छ? आदरणीय साथीहरू, हामी प्राविधिक रूपले फेरि डिस्कनेक्ट भएका छौँ। हामी संवाद गर्दा गर्दै यो डिस्कनेक्ट हुन पुगेका छौँ। पक्कै पनि हामी जोडिने प्रयासमा छौँ। केही प्रश्न राख्दा राख्दै हामी डिस्कनेक्ट हुन पुगेका छौँ। फेरि पनि हामी जोडिएका छौँ। दाइ, अब यो म कार्यक्रमलाई अलिकति समापन गर्न चाहन्छु। यतिखेर नेकपामा जुन देखिएको विवादले सरकार अर्थात् समग्र जनताको चाहिँ जनतालाई निराशा, पार्टीभित्रको चाहिँ नि एक किसिमको अब पार्टी भित्रै पनि निराशा र यो सबै विवाद चाहिँ नि के हो र यसले यो केका लागि विवाद गरिरहेका छन्? यसका लागि अलिकति केही बताइदिनुहोस् न। अब सुन्नुहोस्, अब भौतिक उन्नति भएको छैन, परिवर्तनको नारा नेताहरूले दिए, ठुल्ठुला चाहिँ तपाईँको कुराहरू भयो। तपाईँको चाहिँ नि ती कुराहरूलाई चाहिँ तपाईँको चाहिँ नि हुँदाहुँदै दिन बिते। जनताले चाहिँ तपाईँको प्रधानमन्त्रीले तुइन हटाउँछु भन्दाखेरि पनि तुइनमा चढ्नुपर्ने बाध्यता रहिराख्यो। त्यस कारणले विकास हुन नसकेका, तपाईँको रोजगारी पाउन नसकेका धेरै अरू कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको यो यस्तो देखिएको होइन। किनभने जनता जब गरिबीबाट जनता चाहिँ नि पीडित छन्, उनीहरू त्यो गरिबीबाट मुक्त हुन सक्दैनन्, त्यो जन्जालबाट गरिबीको जन्जालबाट निक्लिन सक्दैनन्, तबसम्म चाहिँ तपाईँको हामी यस्तै अवस्था रहिरहेको छ। पक्कै पनि आदरणीय किशोर दाइ, किनभने हामीले यो कार्यक्रम वैशाख 1 गतेदेखि नियमित 2 दिन बिराएर राख्ने कार्यक्रम गरिराखेका छौँ। डाक्टरहरू, स्वास्थ्यकर्मी र एकजना पत्रकारका रूपले हामीले राख्ने गरेका छौँ। आज हाम्रो कार्यक्रममा किशोर नेपाल दाइले समय दिनुभएर हामीलाई एक किसिमको महत्त्वपूर्ण गुण लगाउनु भएको छ भन्ने हामीले ठानेका छौँ। दाइ, कार्यक्रमलाई म अन्त्य गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ? तपाईँले यो जुन कार्यक्रम सुरु गर्नुभएको छ, यसले चाहिँ नि तपाईँको धेरै श्रोता पाउनुपर्छ, धेरै दर्शक पाउनुपर्छ र तपाईँ हाम्रो मात्रै होइन, बाहिरका मानिसहरूलाई पनि जोड्नुहोस् र हामीलाई पनि उहाँहरूको कुरा सुनाउनुहोस् र तपाईँ चाहिँ नि एउटा संवादको चाहिँ नि पुल बन्नुहोस्। त्यही हो मेरो भनाइ। आदरणीय साथीहरू, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कोभिड-19 बहस हामी वैशाख 1 गतेदेखि निरन्तर गर्दै आएका छौँ र अझै पनि हामी लिएर जाने नै छौँ। आज हामी आधुनिक उपचार पद्धतिका डाक्टर, आयुर्वेदिक डाक्टर र वरिष्ठ पत्रकार किशोर नेपाल ज्यूसित कुराकानी यहाँहरूले सुन्नुभयो। यहाँहरूका प्रश्नहरू हामीले उहाँहरूलाई राख्यौँ र उहाँहरूले दिनुभएको उत्तरबाट पक्कै पनि यहाँहरूको चित्त बुझेको छ र बुझ्ने काम हामी भोलि दिनमा पनि गर्नेछौँ। आजका लागि प्राविधिक रूपले सहयोग गर्ने शाश्वत घिमिरे लगायत मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।